जय मसी। अनि नमस्कार। मेरो नाम चाहिँ सिङ्गी लोमी। मेरो स्थायी घर चाहिँ शङ्खसभा माथि हिमाली भेग, यो चाइनाको बोर्डर जस्तै हो। हामी लोमी जाति लमे भन्छ। अनि मेरो 2जना छोरीहरू अनि मेरो श्रीमतीजी मगर हुनुहुन्छ, उहाँ चाहिँ बागलुङबाट हुनुहुन्छ। अनि हामी चाहिँ पोखरामा बिहा भएको। अब तपाईँलाई पछि मलाई चिन्नुभयो भने, कतै कुरा गर्नुभयो भने विस्तृत रूपमा पछि कुरा गरौँला है त। अनि म चाहिँ त्यही इसिसी भन्ने संस्थामा काम गर्छु, अघि नै पास्टरले भनिसक्नुभयो। अनि म चाहिँ शिक्षक, म चाहिँ एकदम, मलाई मेरो परिचय चाहिँ मलाई शिक्षक, जहाँ पनि म शिक्षक भन्छु कि म टिचर हुँ भन्छु। म सिम्पली एउटा सामान्य टिचर हुँ। अनि म आफू एउटा शिक्षक भन्नमा चाहिँ मलाई गर्व लाग्छ कि, किन भन्दाखेरि म आफ्नो प्रोफेसनमा चाहिँ आई अलवेज फिल प्राउड के। त्यसले गर्दाखेरि तपाईँहरूलाई एउटा गर्व चाहिँ कहाँबाट सुरु गर्नुपर्छ भन्दाखेरि आफूबाट सुरु गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि म जहिले पनि शिक्षक भएकोमा गर्व गर्नेछु। र मलाई एउटा तपाईँलाई सबैले यो सेसनमा स्वागत गर्दछु। र मलाई दिएको टपिक यो ग्रुप काउन्सिलिङ फर एसई ग्रेजुएट्स एन्ड टिनेजर भनेर, यहाँनिर मैले काउन्सिलिङ भनेरै तपाईँ चाहिँ यो धेरै मोडालिटी हुन्छ, तर काउन्सिलिङ भन्दा पनि विशेष गरी आजको यसलाई चाहिँ हामी एउटा एज अ वर्कसप जस्तो हुन्छ, एक कार्यशाला जस्तो हुन्छ। अनि अब बिचबिचमा तपाईँको केही प्रश्नहरू उठ्यो, तपाईँको केही जिज्ञासाहरू राख्न सक्नुहुनेछ है त। अनि म अहिले अस्थायी रूपमा चाहिँ नजिकै यो नक्नु यो उसमा बस्छु। हुन्छ, अब मैले थोरै यो समयको पाबन्दीलाई पनि आई थिङ्क टाइम लिमिटेसनले गर्दाखेरि मैले अगाडि बढाएँ। तपाईँहरूको एकदम तपाईँ लगभग यहाँनिर पछाडि 2-3जना बसिराख्नु भएको छ। एकदम मलाई खुसी लाग्यो। बहिनीहरू, हाम्रो भाइहरू पछाडि एउटा समूह पनि सुनिराख्नु भएको छ। मलाई जहाँसम्म लाग्छ तपाईँको सहभागिता सक्रिय नै हुनेछ। अनि कति कुराहरू चाहिँ म एउटा प्रायः जोक गर्ने गर्छु, किन भन्दा यो मादलको धुन चाहिँ साह्रै त्यो दिउँ कि नदिउँ भन्छ कि, दिउँ कि नदिउँ, भनौँ कि नभनौँ, दिउँ कि नदिउँ, भनौँ कि नभनौँ। म एउटा घटना सुनाउँछु। कुनै पनि प्रश्न सोद्धाखेरि म धनकुटामा पढेको थिएँ मैले I8। अनि त्यतिखेर म यो एउटा अगाडि एङ्करिङ गर्छु भनेर गएको थिएँ। एङ्करिङ गर्नै सकिनँ, किन कहिल्यै बानी थिएन। अनि त्यहाँदेखि पछि मैले थाहा पाएँ कि वास्तविकता एउटा नलेज भएर पनि त्यो कन्फिडेन्ट चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ कि। त्यसले त कन्फिडेन्टली चाहिँ अगाडि बढाउने रहेछ। वास्तवमा त्यो अगाडि बढ्ने शैली किताबमा जे पढे पनि, त्यसले गर्दा म यो आशा गर्छु कि तपाईँहरू पनि तपाईँहरूको विचारहरू राख्न सक्नुहुन्छ है त। हुन्छ, मेरो अलिकति स्वर कस्तो सुनेको छ अलिकति भन्नुहोस् ल, तपाईँले त्यो स्वर स्पष्ट सुनेको छैन भने। अनि आज यो द हाउस अफ होप चर्च ललितपुरले अर्गनाइज गरेको हो यो ठ्याक्कै ब्यानर मैले यहाँ राखिदिएको छु। थोरै मेरो स्टोरीबाट सुनाउन चाहन्छु। म एउटा आफ्नो कथा छोटोमा भन्न चाहन्छु। म एउटा साइकोलोजीको विद्यार्थी पनि भएको कारण र पाठ्यक्रमको विद्यार्थी पनि भएको कारणले गर्दाखेरि पनि यो कति कुराहरू कन्ट्राडिक्टरी, विरोधाभास भन्छ नि। कसैको कथा चाहिँ कसैमा लाद्न चाहिँ हुँदैन, तर त्यहाँबाट के शिक्षा चाहिँ लिन सकिन्छ। जस्तो मैले त्यसो गरेँ, तपाईँ यसो गर्नुहोस् भन्न पाइँदैन, बुझ्नुभयो। म यस्तो जागिरी खाएँ, तपाईँ यस्तो जागिरी खानुहोस्। मैले यस्तो पढेँ, तपाईँ यस्तो पढोस् भन्न चाहिँ पाइँदैन। त्यसलाई राम्रो मान्दैन। तर त्यो चाहिँ हो कि मेरो कथाबाट तपाईँलाई केही इन्सपायर हुन्छ भने त्यो चाहिँ लिनुपर्छ कि कसैको कथा चाहिँ सुनाउनु हुँदैन, कसैको जीवन गवाई चाहिँ सुन्नु हुँदैन भन्ने, त्यहाँबाट चाहिँ हामीले के लेसनहरू लिन सकिन्छ। मैले थोरै एउटा मेरो ब्याकग्राउन्ड छोटो एउटा यो एजुकेसनल वर्कसप भएको कारणले भन्ने छोटोमा बताउँछु। म चाहिँ शङ्खसभाको अति दुर्गम ठाउँमा जान्छु। अहिले पनि मेरो अहिले पहिलाको गाविस अहिलेको गाउँ एकदम यो पिछडिएको गाविसको नाम लिस्टमा छ। पिछडिएको भने थाहा छ है, दुर्गम पछाडि पनि त अति दुर्गमहरूलाई चाहिँ सुदूरहरूलाई चाहिँ त्यसरी राखिन्छ। यो फार वेस्टर्न भन्छ नि, त्यसरी नै यो फार इस्टर्नको पनि त हिमालयन भेगको एउटा गाविसलाई त्यहाँ म पढ्दै थिएँ। अनि पढेपछि मैले एउटा दिदीले बोकेर लानुहुन्थ्यो। अनि जब त्यो दिदीले त्यो स्कुलमा बोकेर लानुहुन्थ्यो, मलाई चाहिँ वास्तवमा पढ्ने त्यस्तो खासै उचित थिएन क्या। अनि पछि चाहिँ कक्षा 1मा पढ्नुपर्छ भनेर स्कुल पनि त्यो सानो त्यो ढुङ्गाले उसको गरेर तपाईँले गाउँ स्कुल इमेजिन गर्नुहोस्, कल्पना गर्नुहोस्। अनि त्यहाँदेखि एकचोटि एकजना दाइले इक्जाममा यो कक्षा 1मा क ख ग लेखिदिनु भयो। अनि त्यो सरलाई बुझाएँ, सरले पत्ता लगाएन, कहाँ तिमीले यस्तो लेख्न सक्छौ र,
ए त्यस्तो हुँदैन भने फेल। ल अब तिमीले त्यस्तो गरेर फेल। मलाई त्यो कफ लेख्न पनि आउँदैन थियो, एकजना दाइले लेखिदिनु भएको थियो, अनि फेल भन्यो। अनि म सानो एउटा मगजमा म त एउटा कलिलो दिमागमा मलाई त्यसले ठुलो एउटा उस पर्यो नि त्यो फेल भन्ने शब्द, असफल भन्ने शब्दले चाहिँ मान्छेलाई कति प्रेसर पर्छ त एउटा सानो नानीलाई क्या। ल फेल भनेपछि त्यतिखेर मलाई त्यो, यदि मलाई त्यो दाइले लेखिदिएको त्यो कफले म पास भएको भएँ, त्यसले मलाई एउटा नेगेटिभ ड्राइभ गर्थ्यो या के गर्थ्यो आफ्नो ठाउँमा चाहिँ। तर जब त्यो फेल भयो नि, ल मैले जिन्दगीमा धेरै गुमाएँ, ठुलो म एउटा तपाईँको आत्मविश्वासै गुमाएँ। त्यसले गर्दा म कक्षा 2मा अब जान पाएँ। त्यसले गर्दा कक्षा 1मा चाहिँ मैले पछि मेहनत गरेँ, अनि दोस्रो साल चाहिँ म साँच्ची नै आफूले मेहनत गरेर कफ लेख्छु भनेर मलाई चाहिँ एक खालको एउटा पोजिटिभ भाइब आयो क्या, नेगेटिभ होइन। मैले स्कुल छोडिनँ, म लाजले म स्कुल जान छोडिनँ, तर म एउटा झन् त्यसलाई चाहिँ एउटा उत्साहको रूपमा लिएँ। अब तपाईँ कल्पना गर्नुहोस्, कक्षा 1मा पढ्ने कति वर्ष थियो होला है, लगभग म 6 वर्ष 7 वर्ष थिएँ होला, 7 वर्ष 8 वर्ष थिएँ होला। भनेपछि त्यतिखेर मलाई एउटा सानो नानीमा एउटा उत्साह, त्यसले एउटा असफलता चाहिँ मलाई एउटा ऊर्जा दियो क्या, त्यो जुन जसले गर्दा चाहिँ सफलतातिर चाहिँ जानुपर्छ भन्ने कुरा चाहिँ एउटा पोजिटिभ, मेरो त्यो असफलताको त्यो सेल्फ कन्फिडेन्स छ भन्छ नि, आत्मविश्वास चाहिँ पोजिटिभ उसमा चाहिँ एउटा कन्भर्ट भएर गयो। त्यसले गर्दा कक्षा 2मा फर्स्ट भएँ। तर मैले फर्स्ट सेकेन्डमा त्यति विश्वास गर्दिनँ, मैले त्यो वकालत गरी नै राखेको छु। फर्स्ट सेकेन्ड भन्नेमा हामी गर्व गर्नु हुँदैन, तर पनि एउटा खुसीको कुरा त्यतिखेर एउटा फर्स्ट भयो। त्यहाँदेखि लगातार यो फर्स्ट भयो। अनि आई माने यु, आई माने म, यु माने तिमी भनेर खोक्थ्यौँ क्या हामी कक्षा 4 र 5मा। आई माने म, अझै बिर्सिन्छ भनेर आई माने म भनेर खोक्थ्यौँ। अनि त्यहाँदेखि त्यसरी नै कक्षा 6 पुग्यो। अनि कक्षा 6मा वाट आर द डिफरेन्सेस बिट्विन नो एन्ड नो भन्नुभयो क्या। नो एन्ड नो, ल के होला नो एन्ड नो भनेको? एउटा चाहिँ एनो नो रहेछ, एउटा चाहिँ के नो रहेछ। त्यस्तो कहाँबाट थाहा होस्? आई माने म खोक्ने मान्छेलाई। अनि त्यसरी नै 6 कक्षा पास भयो। अनि 7 कक्षातिर पुगेपछि अलिअलि ग्रामर व्याकरणको कुराहरू अलिअलि सिक्यो। अनि एसएलसीमा पुग्यो। एसएसएलसी नै, एसएलसीमा एउटा 10 नम्बरको उस आउँछ है, क्वेसन आउँछ अहिले पनि, एसई। अब यो लामो एसे लेख्न आउँछ क्या, राइट एन एसे अबाउट योर स्कुल इन्क्लुडिङ द फलोइङ फिचर्स भनेर आउँछ क्या। तपाईँहरूलाई हामी सबैलाई थाहा छ। एउटा एसे लेख्नुहोस्, अनि निम्न बुदाहरू समेटेर भनेको हुन्छ। त्यहाँ चाहिँ इन्ट्रोडक्सन, फिचर अफ स्कुल, नम्बर अफ चिल्ड्रेन, नम्बर अफ टिचर, इन्फ्रास्ट्रक्चर, कन्क्लुजन भनेर बक्समा दिएको हुन्छ हो कि होइन? त्यो 10 नम्बरको हुन्छ, 10 कि 12, अझै 12को हुन्छ जस्तो लाग्छ मलाई। लामो एसे लेख्नु पर्ने थियो। अब तपाईँले मेरो ब्याकग्राउन्ड सुन्नुहोस्। आई मैले म भोग्दै आएँ, नो र नोको डिफ्रेन्स थाहा नभएको, ग्रामर अलिअलि सिक्दै आएको मान्छेले के गर्यो होला त्यो एसएलसीमा? मैले एन्ड त्यस्तो जोडेर लेखेँ। अनि छेउको साथीले के भन्नुभयो, 12 नम्बरको यो त कहाँ एन जोडेर 3 लाइन लेखेर हुन्छ, त्यो त एसे लेख भने एसे लेख है। अहिलेको कान्तिपुर गाइड हुन्छ क्या, एउटा सानो किन्थ्यौँ क्या हामीले, कान्तिपुर गाइड भोकेको याद आयो। माई स्कुल नेम इज गण्डकी बोर्डिङ स्कुल, इट इज लोकेटेड इन माथि लामाचौर, इट इज इन कास्की डिस्ट्रिक्ट भनेर घोकेको थिएँ क्या। त्यो गाइडमा त्यही थियो नि त, त्यो लेखेको। पछि त्यो गण्डकी बोर्डिङ भने उता म पोखरा पढ्न जाँदा उता माथि लामाचौरमा रहेछ। मेरो स्कुल त अर्कै हो नि त। अब घोकेर त्यसरी पास गरेपछि कलेज पढ्न उसमा आएँ, धनकुटा आएँ, पढ्न आएँ। अनि त्यहाँ पनि मेजर इङ्ग्लिस लिनुपर्छ सरहरूले, ल तिमीहरू जानु त मेजर इङ्ग्लिस लिनुपर्छ भने त्यसरी पढ्दै गएँ। त्यहाँदेखि ब्याचलर पढ्दै। अनि जिन्दगीमा पहिलोचोटि जब मैले 12 पास गरेँ, एउटा शिक्षकको जागिर पाएँ। शिक्षकको जागिर पाएर मलाई यति डर लाग्थ्यो, शिक्षक हुन चाहिँ यति डर आउँथ्यो क्या। अनि शिक्षक हुन यति डर लाग्थ्यो किनभने त्यो माथि बोर्डिङको टिचर हुन चाहिँ झन् मलाई यो साथै जान्थ्यो। किन भन्दाखेरि त्यो इङ्ग्लिस भनेपछि अब साथै, किन इङ्ग्लिस पढेँ आइएटमा, अब इङ्ग्लिस पढाउनु पर्छ भने चाहिँ मेरो साथै हो। तर पनि के भने नेपाली टिचर भएर छिरेँ म। सुरुमा चाहिँ म नेपाली टिचर भएर छिरेँ, नेपाली टिचर भएर छिरेको मान्छे हो कि। अनि पछि बिस्तारै अलिकति अनुभव हुँदै जाँदाखेरि आफूले पढेको थियो इङ्ग्लिस, नेपाली टिचर भएर त हुँदैन भनेर एकजना म्यामलाई रिक्वेस्ट गरेर, म्याम तपाईँले नेपाली पढाइदिनुहोस्, म बरु नर्सरी एलकेजी युकेजी कक्षा 1मा बरु इङ्ग्लिसै पढाउँछु, मलाई बरु माथि पढाउनु परेन, माथि भन्नाले त्यो 4-5तिर पढाउनु परेन, म बरु युकेजीतिरै इङ्ग्लिस भए पनि पढाउँछु, मेरो त करियरमै उस हुने भयो भनेर यसरी एकजना म्यामसँग कुरा गरेर इङ्ग्लिस पढाउन थालेँ। बिस्तारै नेपाली टिचर बनेर। अनि यसरी जीवनमा यो करियरको सिलसिलामा यसरी अगाडि बढ्दै जाँदाखेरि लाइफमा अब तपाईँको अर्को सेकेन्ड पार्ट हो
मैले बिहा गरेँ, बिहा गरेपछि गरेँ अनि त्यो पछाडि म त्यतिखेर लगभग म मास्टर्स सेकेन्ड इयरमा पढ्दै थिएँ। म ब्याचलर पास गरेँ, मास्टर्स सेकेन्ड इयर पुगिसकेँ। तर मैले जीवनमा कहिले पनि अर्को कुरा चाहिँ हार खाइनँ कि जहाँ म लड्छु त्यहाँबाट म उठेँ कि जहाँ म लडेँ त्यहाँ म उठ्छु। कहिले पनि त्यो लड्दाखेरि उठिनँ कि मैले अहिले म प्रायः मान्छेले भन्ने गरेको मेरो युवावर्गमा र मेरो भाइ बहिनीहरूलाई मैले त्यही भन्छु, मैले पढाइलाई चाहिँ छोड्दै छोडिनँ कि किन भन्दा यस्तो गऱ्यो भने पढाइलाई छोड्छ भन्छ कि हाम्रो एजम्सन हुन्छ कि एउटा पहिले फल्ना यस्तो गऱ्यो भने पढाइलाई छोड्छ अथवा फ्यामिली घर जम्बऱ्यो भने पढाइलाई छोड्छ अथवा फल्नाले यस्तो यस्तो काम सुरु गर्यो पढाइलाई छोड्छ। मैले यहाँ भन्न खोजेको पढाइ नै महत्त्वपूर्ण हो भन्न खोजेको होइन, तर मैले एउटा तपाईँले एउटा सिक्वेन्समा लेसन दिन खोजेको चाहिँ नि मैले चाहिँ एउटा आफ्नो त्यो एउटा ग्रिपलाई पक्रेर पढाइलाई चाहिँ मैले कहिले पनि छोडिनँ कि अनि छोड्न फेरि जागिर खाएपछि पढाइ छोड्नुपर्छ भने पनि त्यहाँ पनि मैले छोडेँ। भनेपछि मैले एक खालको एउटा आफ्नो उद्देश्य एउटा लक्ष्य राखेको थिएँ क्या। मैले त्यो लक्ष्य कहिले राखेको थिएँ भन्दाखेरि मलाई अहिलेको जस्तो यति म त्यो अनुभव भएर यसरी लक्ष्य राख्नुपर्छ। सहरमा अहिले हामी छौँ, अलिकति अहिले स्मार्ट पनि हुनुहुन्छ तपाईँहरू त, अहिलेको भाइ बहिनीहरू त स्मार्ट पनि, तर त्यतिखेर मैले लक्ष्य राखेको रहेछु कि सानोमा क्या कक्षा 1, 2, 3 पढ्दा नै मैले एउटा लाइफमा एउटा ड्रिम लिएको रहेछु क्या। अनि त्यो ड्रिम अहिले मेरो फेसबुक उसमा पनि छ, आई हेभ अ ड्रिम, मेरो एउटा सपना छ। त्यो सपना के हो म अहिले भन्दिनँ, आई हेभ अ ड्रिम भनेर मैले एउटा मेरो त्यतिखेर मैले एउटा सपना राखेको रहेछु कि म कक्षा 1, 2 पढ्दादेखि नै मलाई भनेपछि म तपाईँलाई एउटा आग्रह गर्न चाहन्छु कि यो मैले एउटा मेरो एउटा छोटो एउटा एजुकेसनल एउटा जर्नीको तपाईँलाई एउटा उत्साह दिन खोजेको चाहिँ तपाईँको जीवनमा एउटा ड्रिम राख्नुहोस् अनि एउटा डेक एउटा बाटोमा पक्रिनुहोस् अनि त्यो बाटोमा तपाईँ अवश्य पनि एउटा सफलता हासिल गर्नुहुनेछ। अनि त्यो मेरो सफलता चाहिँ के भन्दाखेरि म शिक्षक हुँ क्या, म एउटा सफल शिक्षक बन्न चाहन्छु। त्यही हो मेरो चाहिँ त्यो ठुलो त्यो उस होइन, एउटा सफल शिक्षक बन्न चाहन्छु अनि म अहिले शिक्षण पेसामा छु। मैले हजुरलाई त्यही भने अब थोरै तपाईँले यहाँनिर अलिकति एउटा वचनबाट तपाईँलाई यो पहिलो तिमोथी 4:12 छ, डु नट लेट एनीवन लुक डाउन अन यु बिकज यु आर यङ बट सेट एन एक्जाम्पल्स फर द बिलिभर्स इन स्पिच, इन लाइफ, इन लभ एन्ड द प्युरिटी भनेको छ है। यो पहिलो तिमोथी 4:12 स्पष्ट भनेको छ, डु नट लेट एनी वान डाउन यु। तपाईँ एउटा जवानी अवस्थामा तपाईँले कसैले पनि नहेपोस् क्या, तर तपाईँ एउटा उदाहरणीय जीवन हुन सकेकोस्, अरूको लागि तपाईँ एउटा मोडल सेट हुन सकेकोस्। कसरी? तपाईँको व्यवहारमा, तपाईँको बोलीमा, तपाईँको जीवनमा र प्रेममा रहेर अनि तपाईँ एउटा प्युरिटीमा एकदम तपाईँ एउटा शुद्धतामा रहेर तपाईँ त्यो खालको इक्जाम्पल सेट गर्न सकोस् भनेर। प्रेज द लर्ड। यो एकदम मलाई यो वचन मन पनि पर्छ। त्यसले गर्दा तपाईँ हामी जवान, अब म अहिले त्यति फेरि यो भन्दैमा म बुढो भएको त छैन, म पनि त्यति तपाईँ अब फेरि पुरै पाएको तपाईँ त्यो त होइन, मेरो चाहिँ म पनि जवानै छु भन्छु है त। त्यस कारणले गर्दाखेरि यो वचन हामी सबैले एउटा मनमा राखौँ। अब थोरै म तपाईँहरूबाट एउटा सेयरिङ सुन्न चाहन्छु। एउटा मैले प्रश्न राखेको छु, मैले अघि नै भनिसकेको छु, म चाहिँ टिचर भएको कारणले गर्दाखेरि टिचिङ हुन्छ क्या, म चाहिँ एउटा पास्टर पनि उस पनि होइन। त्यसले गर्दा मैले चाहिँ एउटा टिचर भएको कारणले टिचिङ गर्न मन पराउँछु। त्यसले गर्दा मैले यहाँ तपाईँलाई लेखिदिएको छु यहाँ, वाट इज यर 5 मोस्ट इम्पोर्टेन्ट रोल्स इन यर लाइफ एज अ टिनेजर अथवा एडल्सेन्ट अथवा एसई अर कलेज बोय अर गर्ल। ल तपाईँको उमेर कहाँनिर हुनुहुन्छ, कक्षा 8मा, क्लास 8मा, 9 or +2 or bachelor, even I think some of you are proceeding for the masters maybe, or whoever you are, wherever you are, but I think please can you write down your 5 most important role in your life। तपाईँको जीवनमा 5वटा महत्त्वपूर्ण रोल के हो त? ल तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि नि यो क्वेसन ठ्याक्कै यस क्वेसनको तपाईँले च्याटमा पनि लेख्न सक्नुहुन्छ, तर म चाहिँ अझै एउटा तपाईँलाई एउटा के पनि प्रयोग गर्छु भन्दाखेरि एउटा त्यो ज्यामबोर्ड बनेछ क्या, अहिले ज्यामबोर्ड भन्छ एकदम। यो चाहिँ अहिले पुरै यो ज्यामबोर्ड चाहिँ तपाईँ कतिले प्रयोग गर्नु भएको छ कि छैन, त्यहाँनिर क्लिक गर्नुभयो भने तपाईँले त्यहाँनिर लेख्न सक्नुहुन्छ कि यो एकदम। तर मोबाइलमा हुनुहुन्छ भने त डाउनलोड गर्नुपर्छ एउटा ज्यामबोर्ड भन्ने, तर तपाईँले त्यो क्लिक गर्ने बित्तिकै लेख्न पाउनुहुन्छ कि यो ल्यापटपमा हुनेहरू। तर मोबाइलमा चाहिँ त्यो ज्यामबोर्ड भन्ने एप्स डाउनलोड गर्नुपर्छ। तर म त्यतातिर जान चाहन्न, तपाईँले एउटा यो पनि सिकाइ हुनसक्छ। मैले त्यहाँनिर एउटा लिङ्क सेयर गरिदिएको छु तपाईँ च्याटमा, तपाईँ त्यहाँ गएर के गरिदिनुहोस् भन्दाखेरि त्यहाँ टाइप गरिदिनुहोस्, त्यो क्वेसन त्यहाँनिर देखाउँछ।
होइन मलाई त गाह्रो भयो भन्नुहुन्छ भने तपाईँले के गरिदिनुहोस् भन्दाखेरि त्यहाँनिर टाइप गर्न सक्नुहुन्छ त्यो च्याट बक्समा। देख्नुभयो सबैले? मैले पठाएको त्यो लिङ्क देख्नुभयो? अब आइसक्नुभयो। कतिलाई यो थाहा पनि छ कि जस्तो लाग्यो। एकदम यो अब त्यो भइसके पछाडि तपाईँ चाहिँ त्यो लिङ्कमा गइसकेपछि तपाईँले त्यहाँ टाइप गर्न सक्नुहुन्छ। म तपाईँलाई एउटा जान्नेहरूलाई त ठिक छ, नजान्नेलाई एउटा आज एउटा सिकाइ पनि हुन्छ। त्यो ज्यामबोर्ड भन्छ एउटा एकदम राम्रो युजफुल एउटा एप्स हो। त्यो उसमा अलरेडी हुन्छ। अब यहाँनिर मैले त्यही क्वेसन राखिदिएको छु। तपाईँको अघि लिङ्कमा क्लिक गर्ने बित्तिकै अब यहाँनिर के गर्ने भन्दाखेरि यहाँनिर देख्नुहुन्छ यहाँ पेन छ, यहाँ इरेज छ, अनि यहाँनिर सेलेक्ट छ, अनि त्यो पनि स्टिकी नोट भनेको छ। तपाईँले केही अरू नछुनुहोस्। अरू छुयो भने फेरि यहाँ उड्छ, डिलिट भइदिएला। हजुरले के गर्नुहोस् भन्दाखेरि जस्ट गो टु द स्टिकी नोट। त्यो स्टिकी नोट भन्नेमा जाने, तपाईँको विचार टाइप गर्ने, अनि त्यो अटोमेटिकली सेभ हुन्छ। यहाँनिर स्टिकी नोट मोबाइलमा हुनेहरूले चाहिँ एप्स डाउनलोड गर्नुपर्छ। एउटा ज्याम बोर्ड भन्ने एप्स डाउनलोड गर्नुपर्छ। तपाईँको मोबाइल एकदम क्विक वाइफाई फास्ट छ भने एकैछिनमा भइहाल्छ। अनि यो क्वेसन आउँछ तल ती लेख्न पाउनुहुन्छ, नत्र भने च्याट बक्समा नर्मली लेख्दा हुन्छ। यसलाई चाहिँ ज्याम बोर्ड अहिले एउटा अनलाइन टुल हो। एउटा एकदम झन् तपाईँहरूको लागि चाहिँ मेरो विचारमा कलेज पढ्ने यो प्राइमेरीदेखि माथि एकदम यो युजफुल छ। अनि यो चर्चहरूमा पनि टिचिङ गर्दा पनि यो पनि युज गर्न सकिन्छ। हुन्छ, मैले थोरै तपाईँलाई इन्स्ट्रक्सन दिएँ, नत्र भने फेरि यता टाइम वेस्ट गर्नु पर्दैन हजुरहरूले। जस्ट यु क्यान टाइप है, च्याट बक्समा टाइप गर्दा हुन्छ। वाट इज योर मोस्ट 5 इम्पोर्टेन्ट रोल्स एज एज ए टिनेजर एडोलेसेन्ट? तपाईँले जुन उमेरमा हुनुहुन्छ नि, तपाईँको रोल चाहिँ के हो त्यति लेखिदिने। जस्तै 5 तपाईँको जीवनमा तपाईँको रोल के हो, एउटा सिम्पलीमा मैले उस गर्दाखेरि तपाईँको एउटा 5 मोस्ट इम्पोर्टेन्ट रोल्स इन योर लाइफ। अहिले तपाईँ जुन उमेरमा हुनुहुन्छ नि, तपाईँले यसो एनालाइसिस गरेर 5वटा पोइन्ट लेखिदिने कि मेरो रोल के हो, अथवा तपाईँको एउटा अस्तित्व भन्छ नि, रिजन बिहाइन्ड यु आर इन द अर्थ। तपाईँ पृथ्वीमा हुनुको एउटा रिजन के हो भनेर 5वटा अब ऱ्यान्डमली लेख्न सक्नुहुन्छ। मैले यहाँनिर तपाईँलाई एउटा इक्जाम्पल दिएँ नि, त्यो इक्जाम्पल देख्नु भएको छ है? यसरी नै आउँछ कि तपाईँको पनि यसरी तानेर राख्नुहुन्छ। जस्तै मैले एज अ गुड हस्बेन्ड, एज अ गुड टिचर, अथवा होला गुड फादर, गुड लर्नर, एउटा सोसल वर्कर होला, समथिङ लाइक द्याट क्या हो। त्यसरी तपाईँले यहाँनिर राम्रो लेख्नु भएको छ। यहाँनिर टु मेक प्यारेन्ट्स ह्याप्पी, टु स्टडी, टु रिड। हुन्छ, यसरी नै तपाईँ लेख्दै हुनुहुन्छ। हेर्नुहोस् 2-3जनाले तपाईँले ज्यामबोर्ड सिकिसक्नुभयो। यसरी नै टाइप गर्नुहोस् त। यो तपाईँहरूको लागि नयाँ हो भने पनि राम्रै हुन्छ सिक्न। भले तपाईँले एक्सप्लोर गर्नुहुन्छ अब यो, देन आई थिङ्क यु क्यान अल्सो इम्प्लिमेन्ट है। ओके, नाउ आई एम एक्सपेक्टिङ सम अफ यु आर राइटिङ अन च्याट बक्स। आई थिङ्क डोन्ट वरी, आई थिङ्क यु डोन्ट निड टु गो टु द ज्यामबोर्ड। आई थिङ्क इट माइट बी डिफिकल्ट बिकज आई थिङ्क इफ यु आर युजिङ फर्स्ट टाइम, तपाईँले पहिलोचोटि युज गर्दै हुनुहुन्छ भने अफकोर्स यो गाह्रो हुन्छ है। त्यसले गर्दा हजुरले च्याटमा भए पनि लेखिदिनुहोस् न है त। ल, हजुरहरूको भिडियो अझै अन गर्न पाए त कति राम्रो हुन्थ्यो। अघि हाम्रो पास्टरले पनि भनिसक्नुभयो, भिडियो अन गरेर सबैको अनुहार देख्न पाए अत्यन्त राम्रो। अनि यहाँनिर हजुरको रोलहरू लेखिदिनुहोस् है त। एकदम राम्रो विचार लेख्नु भएको छ हाम्रो राजीव भाइले है। राजीव भाइले राम्रो पर्सनलमा पनि लेखिराख्नु भएको छ। पर्सनल तपाईँले हुन्छ, तपाईँको रोल चाहिँ अरूलाई उसमा एभ्री वानमा नभइकन इन्डिभिजुअल मलाई प्राइभेटली पनि लेख्न सक्नुहुन्छ है त। द्याट इज योर चोइस। माई रोल भने चाहिँ म पढिदिन्छु। यहाँ राम्रो लेख्नु भएको छ है। 5वटा नै लेख्नु पर्दैन, जे होस् 1-2वटा लेख्दा पनि हुन्छ। ल, 5वटा नपुग्ने भयो भनेर फेरि सोचिराख्नु पर्दैन ल। नो निड टु थिङ्क टु मच, जस्ट यो चाहिँ क्विक एउटा उसको लागि मात्रै है त। म पढिदिन्छु नि है त। अघि हुन त मोटामोटी तपाईँहरूको पढि पनि सकेँ। यहाँनिर ज्यामबोर्डमा पनि हेर्नुहोस् त, तपाईँको रोलहरू आइराखेको छ। कति राम्रो। यहाँनिर हेर्नुहोस् टु स्टडी, टु मेक माई पेरेन्ट्स ह्याप्पी, टु मेक पेरेन्ट्स ह्याप्पी, टु रिड, टु हेभ अ ह्याप्पी लाइफ। वाउ, यहाँ हेर्नुहोस् त कति राम्रो लेख्नु भएको छ। यहाँनिर बिङ अ गुड पर्सन, टु बी गुड लिडर, good son, family, understanding any situation, try to be a good husband. Wow, wonderful है। राम्रो लेख्नु भएको छ। यसरी नै तपाईँहरूले यो ज्यामबोर्डमा
नलेख्नु हुनेहरूले चाहिँ त्यहाँ च्याटमा पनि लेखिसक्नु, च्याटमा पनि आएको छ। हाम्रो एकजना भाइले लेख्नु भएको छ, अब I have to read to make future bright and I have to work and raise my family burden. I have to be good example for the upcoming generation to know my career and to make right decision. Wow, दामी है राजीव भाइ। कहाँ पढ्नुहुन्छ, कतिमा पढ्नुहुन्छ, तपाईँ कहाँबाट भन्न सक्नुहुन्छ? क्यान यु मेन्सन? हजुर, म चाहिँ आशा घर मण्डलीबाट अहिले चाहिँ म ब्याचलर 3rd सेममा पढ्दैछु। 3rd सेमेस्टर हो? हजुर। ल के पढ्दै हुनुहुन्छ भाइ? मैले कम्प्युटर इन्जिनियरिङ पढ्दैछु म अहिले। ल गुड, एकदम है त, खुसी लाग्यो। ल हुन्छ, थ्याङ्क यू सो मच तपाईँको पार्टिसिपेसनको लागि। अलिकति हामी फर्दर जाउँ। तपाईँले कतिले लेख्नु भएको छ नि, मैले यो क्वेसन राखेँ। म चाहिँ एउटा प्रायः टिचर भएको कारणले अब टिचरकै तरिकाले फेरि अर्को क्वेसन छ यहाँनिर बुझ्नुभयो? तपाईँले अहिले आफ्नो रोल उस गर्नुभयो, अहिले चाहिँ फेरि तपाईँको यो भिजन अलिकति क्रिएट गर्ने तपाईँलाई। यो क्वेसन देख्नुभयो? यो क्वेसन पढिदिनुहोस् त पासाङ बहिनी, तपाईँले देख्नुहुन्छ यो क्वेसन? क्यान यु रिड दिस क्वेसन? इज इट भिजिबल? थ्याङ्क यू है। ल फेरि मैले एउटा प्रश्न तपाईँलाई फेरि, वेयर डु वान्ट टु सी आफ्टर 10 and 15 years फ्रम नाउ? इट मिन्स मैले चाहिँ एसई को तपाईँहरूलाई उस गरेर, किन कम्तीमा पनि एसई तपाईँ यसपालि ग्रेजुएट हुँदै हुनुहुन्छ भने अब 10-15 वर्ष त पढ्नै पर्यो। कम्तीमा त यति तपाईँले मिनिमम स्पेन्ड गर्नुपर्छ क्या। त्यहाँदेखि तपाईँ कहाँ देख्न चाहनुहुन्छ, तपाईँ के देख्न चाहनुहुन्छ, के ड्रिम तपाईँको यो अबको 10-15 वर्ष पछाडि तपाईँको ड्रिम के हो भनेर थोरै तपाईँको विचारहरू फेरि अलिकति पोखिदिनुहोस् न। त्यो अघिको उसमा पनि छ, ज्यामबोर्ड एक्सप्लोर गर्नेहरूले अघि के त्यो ज्यामबोर्डमा खोलेर अर्को पेजमा हुन्छ क्या, यस्तो हुन्छ। ठ्याक्कै माथि पेज 1 छ नि, पेज 2 मा हुन्छ। अघिको क्वेसन यहाँ राखिदिएको छु। तपाईँले ल्यापटपवालाहरूले एउटा अलिकति ल्यापटपवालाहरूले चाहिँ माथि गएर नेक्स्ट फ्रेम गर्दा आउँछ। मोबाइलमा एप्स वर्करले पनि यसो अलिकति स्विच गर्नुभयो भने त्यहाँनिर अर्को पेजमा गएर त्यो आउँछ। नत्र भने ठिक छ, यहाँ च्याट बक्समा गर्दा पनि हुन्छ, टाइप गर्दा पनि हुन्छ। Where do you want to see after 10 and 15 years from now? अब तपाईँको अबको 10 वर्ष पछाडि, 15 वर्ष पछाडि, अब ब्याचलर पढ्ने भाइहरूको केसमा चाहिँ अबको 6-7 वर्ष पछाडि तपाईँ कहाँ देख्न चाहनुहुन्छ होला? अब अर्को तपाईँ 11-12 मा हुनुहुन्छ भने तपाईँ अबको कम्तीमा 8 वर्ष 9 वर्ष पछाडि तपाईँ कहाँ देख्न चाहनुहुन्छ? किन कम्तीमा पनि तपाईँ एसई पास गरिसकेपछि कम्तीमा पनि 10-12 वर्ष त पढ्नै पर्यो। किनकि +2 पढ्न 2 वर्ष, मास्टर पढ्न 4 वर्ष, अनि ब्याचलर पढ्न 4 इयर्स, अनि मास्टर पढ्न 2 भनेपछि 4, 5, 6, 7, 8, 9, 10 इयर्स अब यता पढ्नु पर्यो। कुनै एउटा बिचमा मार्जिन पनि राख्नु पर्यो है। हुन्छ, तपाईँले त्यो पनि थोरै, यो मैले सब क्वेसन किन राखेको भन्दा तपाईँ भरे पनि तपाईँले रिफ्लेक्ट गर्नुहोस् क्या है। अहिले नै सबै टाइप गर्नु पर्दैन, तपाईँ भ्याउनुहुन्छ भने फ्याट अलिकति एउटा पोइन्ट टाइप गरिदिनुहोस् न। आई थिङ्क भरे यो सेमिनार सकिसके पछाडि पनि हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि फेरि यो क्वेसनहरू एकचोटि मनन गर्नुहोस् क्या। वाट इज माई मोस्ट इम्पोर्टेन्ट रोल इन लाइफ भन्ने कुराहरू। अर्को कुरा चाहिँ अबको 10 इयर्स पछाडि म कहाँ हुन्छु, कस्तो हुन्छ होला भन्ने कुरा तपाईँले आफूले पनि गर्न सक्नुहुन्छ। यहाँनिर फेरि हाम्रो राजीव भाइ नै एकदम एक्टिभ हुनुहुन्छ यता। आई वान्ट टु गुड इन पोजिसन इन माई फिल्ड एन्ड आई क्यान बी ह्याप्पी विथ माई फ्यामिली। वाउ, हो त्यसरी नै। अनि यता ज्यामबोर्डमा पनि नेक्स्टमा हुन्छ, त्यो चाहिँ ज्यामबोर्डमा फेरि अघिकै क्वेसन अघिकै फ्रेमभन्दा अर्को फ्रेममा हुन्छ है त। हुन्छ, मैले तपाईँलाई एउटा 2टा क्वेसन भने कतिले अलिकति सेयर गर्न चाहनुहुन्छ अनम्युट गरेर भन्न चाहनुहुन्छ? जस्तै हाम्रो के अरे दोलखाबाट आउनु भएको थिएन अघि हाम्रो भाइ बहिनीहरू जोइन, तपाईँको पनि केही कुरा यसमा सेयर गर्न चाहनुहुन्छ? कोही हुनुहुन्छ दोलखाबाट? मैले चाहिँ दोलखा चाहिँ किन पर्टिकुलर तोकेको भन्दाखेरि तपाईँहरू दोलखाबाट हुनुहुन्थ्यो कि, त्यो भएर। अरू त अब हुन्छ, यहाँ अहिले कतिले तपाईँले लेख्नु भएको छ है। अनि त्यहाँदेखि यहाँनिर ठ्याक्कै फेरि यता ज्यामबोर्डमा पनि आएको छ पोइन्टहरू है। ज्यामबोर्डमा चाहिँ पनि लेख्नु भएको छ, एकदम राम्रो लेख्नु भएको छ। गुड लिडर इन चर्च एन्ड फ्यामिली एन्ड सोसियल वर्कर भनेर एकदम अबको 15 वर्ष पछाडि चाहिँ उहाँलाई चाहिँ एउटा राम्रो लिडरको रूपमा, एउटा चर्चको अनि त्यहाँदेखि एउटा फ्यामिलीको राम्रो एउटा लिडरको रूपमा अनि सोसियल वर्करको रूपमा देख्न चाहन्छु भनेर उहाँले लेख्नु भएको छ। अनि यहाँ पनि हाम्रो च्याट बक्समा पनि आइराखेको छ पोइन्टहरू। गुड, थ्याङ्क यू। हुन्छ, तपाईँले जस्ट यु क्यान रिफ्लेक्ट है त। तपाईँले रिफ्लेक्ट
गर्नु होला यो क्वेसनको लागि है। अनि मैले त्यति नै भने। अनि यो अब अलिकति म अगाडि बढेँ है तपाईँलाई यो वाउ धेरै पोइन्टहरू आइरहेछ। गुड पोइन्टहरू तपाईँले धेरैले टाइप गर्दै हुनुहुन्छ, थ्याङ्क यू सो मच है एकदम ओके। सो अब मैले थोरै तपाईँलाई अलिकति भने दुईवटा क्वेसन राखेँ है। मैले अघि पनि भनिसकेँ, तपाईँहरू भरे पनि एकदम रिफ्लेक्ट गर्नु होला यो दुईवटा क्वेसनको बारेमा। वाट इज यर 5 मोस्ट इम्पोर्टेन्ट रोल्स भन्ने कुराहरू। अर्को कुरा चाहिँ वेयर डु यु वान्ट टु सी के तपाईँ अब 1 वर्ष पछाडि होइन, तपाईँ 10 वर्ष पछाडि, 15 वर्ष पछाडि अथवा ल 5 वर्ष पछाडि, कम्तीमा पनि 5 देखि 10 15सम्मको तपाईँको एउटा लक्ष्य के हो, त्यो पछाडि तपाईँ कहाँ देख्न चाहनुहुन्छ त्यो खालको एउटा गोल तपाईँले सेट गर्नु होला है त। हुन्छ, मैले यो ज्यामबोर्डमा तपाईँले लेख्न लाएँ। हुन्छ, तपाईँहरू अहिले यो एसई ग्रेजुएट र कलेज लेभलको तपाईँको एज चाहिँ मैले यसो स्टडी गर्दाखेरि तपाईँहरू यो अर्ली एडोलेसेन्स भन्छ नि, अनि अथवा लेट एडोलेसेन्स हामी यहाँनिर छौँ कि लगभग हामी यो एजभित्र पर्छौँ होला। हामी योभन्दा बढी पनि पढ्नेहरू हामी बाहेक, अब 1-2जना बाहेक तपाईँहरू मैले एउटा एभरेजमा भन्दाखेरि तपाईँहरू जो किशोर अवस्था हुन्छ नि यो एजमा हुनुहुन्छ, 13 देखि 17 वर्षको र 17 देखि 18 वर्ष, बुझ्नुहुन्छ नि। पूर्व किशोर अवस्था र उत्तर किशोर अवस्था भन्छ। तपाईँहरू कति अघि 11-12 पढ्नेहरू चाहिँ एजुकेसन पढ्दै हुनुहुन्छ भने तपाईँहरूलाई अलिकति थाहा हुन्छ, ब्याचलरमा बिएड पढ्नेहरूलाई अलिकति थाहा होला, तपाईँहरू अब इन्जिनियरिङ पढ्ने साइन्स ब्याकग्राउन्डको म्यानेजमेन्टकोहरूले यो कुराहरू अलिअलि थाहा पाएको हुन्छ। त्यसले गर्दा मैले तपाईँको एज अब यो एजमा तपाईँ हाम्रो एज चाहिँ कस्तो हो भनेर क्या मैले फ्यु क्यारेक्टर्स अफ दिस एज ग्रुप तपाईँ हामी कस्तो हुन्छौँ त मेरो विचार मैले एउटा थम्सअप गर्न लाउनुपर्छ र तपाईँहरू 13 देखि 17 वर्षसम्म कतिजना हुनुहुन्छ थम्सअप गर्नुहोस् त। 13 देखि 17 इन बिट्विन 14 टु तपाईँहरू कति भन्छ जस्तो यहाँनिर हाम्रो उसबाट आयो थम्सअप 13 देखि यताबाट आयो लगभग गुड गुड वाउ लगभग तपाईँहरू त्यो भित्र हुनुहुन्छ मेरो विचारमा। यहाँ धेरैजना है तपाईँहरू त्यो एज ग्रुपभित्र हुनुहुन्छ है, लगभग सबैजना नै त्यो एज ग्रुपभित्र पढ्नु पर्ने हो है त। एनिवे अब हामी कस्तो हुन्छ भन्ने कुरा थोरै क्या तपाईँ अब हामी त अहिले त्यो स्टडी गर्ने लेभलमा पुगिसक्यौँ, तर पनि थोरै अलिकति मैले यहाँनिर हामी कस्तो हुन्छ भने हाम्रो लागि चाहिँ एउटा साथी चाहिँ एकदम महत्त्वपूर्ण हो क्या। हाम्रो एउटा विशेषता आइम टकिङ अबाउट द क्यारेक्टर। यो एजको नानीहरू चाहिँ अलिकति साथीहरू इम्पोर्टेन्ट हुन्छ। फ्रेन्ड्स आर मोर इम्पोर्टेन्ट देन फ्यामिली के, बुझ्नुहुन्छ। फ्रेन्ड्सहरू एकदम फ्रेन्ड सर्कलमा बढी झुम्मिने खालको। अर्को कुरा चाहिँ सर्च फर आइडेन्टिटी, आइडेन्टिटीको कुरा गर्छ हाम्रो परिचय, हामी को त बुझ्नुहुन्छ नि। तपाईँको आफ्नो परिचयको बारेमा तपाईँको अब म के हो त, म त अब त लगभग एसई पास गरिसकेँ 11, 12 अथवा ब्याचलर फर्स्ट इयर सेकेन्ड, अब चाहिँ मेरो आइडेन्टिटी के त, म कसरी सर्भाइभ गर्न सक्छु कि म साँच्चै नै एउटा इन्जिनियर पो बन्ने कि टिचर पो बन्ने कि डक्टर पो बन्ने कि अथवा म एउटा सोसल वर्कर बन्ने कि अथवा म एउटा प्रिचर पो बन्ने कि हो। यो खालको एउटा आइडेन्टिटीको चाहिँ एउटा खोजीमा तपाईँ हुनुहुन्छ क्या। अर्को चाहिँ दिस द पिरियड फर चेन्ज, एकदम चेन्ज हुन्छ यो उमेरमा ऱ्यापिडली तपाईँको लाइफमा। भनेपछि मैले भने 13 देखि क्या यो टिनेज हो क्या 13 टु 19 भन्छ नि, लगभग 13 टु 19 भनेपछि तपाईँ कतिमा हुन्छ 15 वर्षमा एसएलसी पास गर्यो भने 16, 17, 18, 19 भनेपछि ब्याचलर फर्स्ट सेकेन्ड थर्ड इयरमा पुगिसकेको हुन्छ। भनेपछि लट्स अफ चेन्ज ह्यापन इमोसनल्ली, फिजिकल्ली, सोसियल्ली, हरेक तपाईँको इन्ट्रेस्टमा तपाईँको सोचाइमा हरेक कुरामा चेन्जहरू हुन्छ। अर्को कुरा अरे दिस द एज फर प्रब्लम पनि भन्छ, बुझ्नुहुन्छ। यो उमेर चाहिँ एउटा समस्याको उमेर पनि हो। यतिखेर के हुन्छ हामी झोक्की हुन्छ, हामीसँग फुल अफ एउटा के हुन्छ एनर्जी हुन्छ, एकदम हामी चाहिँ के हुन्छ एकदम जवान भइसकेको हुन्छ नि। एउटा किशोर अवस्थाको मान्छेहरू चाहिँ के हुन्छ नडराउने। अनि कति कुराहरू चाहिँ तपाईँले इमोसनले बढी ड्राइभ गर्छ क्या। हाम्रो जीवन चाहिँ इमोसनली, लजिकले भन्दा पनि इमोसनले बढी ड्राइभ गरिदिन्छ। तपाईँले कसैले के गर्यो भने एग्रेसिभ भइदिने, झ्वाक्कै झोकिदिने, अनि त्यहाँदेखि कतिखेर एउटा थिङ्क गर्नै नसक्ने क्या, त्यो इम्पल्सिभ भन्छ नि, विदाउट थिङ्किङ हाम्रो रियाक्ट गर्ने क्या, हामी पज लिनै सक्दैनौँ हो यो कुराहरू। अर्को चाहिँ के हुन्छ फ्यान्टासी एन्ड डे ड्रिमिङ। यो अवस्थामा चाहिँ के हुन्छ नभएको कुराहरू सोचिराखेको हुन्छ क्या, धेरै परिकल्पना गरिराखेको हुन्छ। तपाईँ कहाँ कहाँ पुगिसकेको हुन्छ, यस्तो हुन्छु यस्तो हुन्छु यस्तो हुन्छु यस्तो हुन्छु भन्दा तपाईँ घरे त त्यहीँ खाटमै सोचिराखेको हुन्छ क्या, यस्तो हुन्छु यस्तो हुन्छ हो। यस्तो खालको एउटा फ्यान्टासी र डे ड्रिमिङ, दिवा सपना बढी देख्ने उमेर हो। यस्तो हुन्छु, यस्तो कमाउँछु, यस्तो पढ्छु, यस्तो यो खालको मेरो बढी एउटा फ्यान्टासी भनेको चाहिँ एउटा स्वप्न क्या, ड्रिमिङ टाइपको। अर्को चाहिँ मैले भनिसकेको कि ग्रेटेड एज, बुझ्नुहुन्छ खतरा। तपाईँ चाहिँ एकदम यो उमेरमा त के हुन्छ बाघसँग पनि नडराउने, सिंहसँग पनि नडराउने, एक खालको के
एउटा तागतिलो मसँग चाहिँ सबै थोक छ भन्ने कुरा क्या, आई एम एभ्रिथिङ भन्ने कुरा पुग्दो रहेछ क्या। यो खालको हाम्रो एक्सपिरियन्स हामी। अर्को कुरा चाहिँ के हुन्छ भन्दा यो एकदम महत्त्वपूर्ण हो। यो उमेर जब तपाईँको यो टिनेजको उमेर छ नि, मैले भनिसकेँ नि, यो 13 देखि यो 18-19 वर्षको उमेरमा मान्छे बिग्रिने, यहाँनिर हामीले धेरै एउटा के अरे एडिक्टेड हुने, नराम्रो लतहरूमा लाग्ने, त्यो यो उमेरमा धेरै चान्स छ। त्यसले गर्दा यो उमेर चाहिँ यति क्रुसियल पनि छ, जहाँ चाहिँ तपाईँले के गर्नुपर्छ, यो उमेरमा तपाईँले सोचेर अगाडि बढ्न सक्नुभयो भने तपाईँको लाइफको एउटा अर्को मार्ग, अर्को एउटा लाइफले एउटा अर्को रूप लिन्छ। त्यस कारणले गर्दाखेरि यो उमेर चाहिँ यति, मैले थोरै एउटा समरीमा तपाईँलाई यो भने। अर्को कुरा रिसर्चले के भन्छ त, यो कुरा एउटा साइकोलोजीले भन्छ, एउटा मैले रिसर्च एउटा एरिक एरिक्सन भन्नेले के भन्छ भन्दाखेरि यो एउटा उसले एउटा स्टेजलाई एउटा डिफाइन गरेको छ क्या, उसले एउटा 8वटा स्टेजलाई डिफाइन गरेको छ। त्यो स्टेजमा चाहिँ एउटा स्टेज चाहिँ के हो, आइडेन्टिटी भर्सेस रोल कन्फ्युजन। यो टिनेजको एज चाहिँ के भन्छ, आइडेन्टिटी भर्सेस रोल कन्फ्युजन, जसले चाहिँ आफ्नो आइडेन्टिटी पुरै क्लियर गरेर जान्छ। मैले एसई पढेपछि अथवा मैले +2 पढेपछि यो बाटोमा म जान्छु, अथवा म यो टिनेजमा भएँ, मैले यो बाटो पक्रिनुपर्छ, अब मैले यो काम गर्नुपर्छ। ओके, नाउ माई स्ट्रेन्थ इज सोसियल वर्कर, अथवा माई इन्ट्रेस्ट इज साइन्स, अथवा माई स्ट्रेन्थ इज टिचर, टु बी अ टिचर, अथवा माई स्ट्रेन्थ इज नट स्टडी, यो थ्योरिटिकल पढ्ने कुरा होइन रहेछ, म त एउटा भोकेसनलतिर जानुपर्ने रहेछ भनेर तब जब क्लियर हुन्छ नि, त्यसको एउटा राम्रो एउटा वे आउट भएर जान्छ। तर कोही चाहिँ के हुन्छ, रोल कन्फ्युजन, एकदम तपाईँ के पढ्ने के गर्ने, ला म त एउटा डिलेमामा हुन्छ क्या। त्यसले गर्दा एरिक एरिक्सन भनेको साइकोलोजिस्टले चाहिँ के भनेको छ, उसले एउटा किशोर अवस्थाको उमेरलाई चाहिँ के भनेको छ, आइडेन्टिटी, एउटा आफ्नो परिचय क्लियर गर्न सक्ने मान्छे ऊ लाइफमा अगाडि बढ्छ भने। अर्को चाहिँ रोल कन्फ्युजनमै भइराख्ने मान्छे चाहिँ के हुन्छ, त्यहाँदेखि आफ्नो एउटा आइडेन्टिटी क्लियर हुन सक्दैन, त्यसले फ्रस्ट्रेसन हुने, निराशा हुने, आफ्नो जीवनमा तपाईँ वे नपाउने खालको हुन्छ। अर्को फेरि तल एउटा कोलबर्ग भन्ने, कोलबर्ग मोरल थ्योरीको थ्योरिस्ट हो, मैले दुईजना एउटा विज्ञको कुरा गरेँ, एउटा माथि साइकोलोजिकल थ्योरिस्ट हो एरिक्सन भन्ने, तल चाहिँ कोलबर्ग चाहिँ मोरल थ्योरिस्ट, मोरल के एउटा नैतिक। उसले चाहिँ के गर्छ, यो किशोर अवस्थालाई चाहिँ कहाँ राखेको छ भन्दाखेरि पोस्ट कन्भेन्सनल मोरालिटी भन्छ। पोस्ट कन्भेन्सनल उसले चाहिँ 3टा मोरालिटीको कुरा गरेको छ, एउटा प्री, अनि कन्भेन्सनल, अनि पोस्ट। त्यसले गर्दा यहाँनिर तपाईँले कुरा गर्नु भने चाहिँ तपाईँ हाम्रो किशोर अवस्था चाहिँ के हुन्छ, स्टेज 5 र 6 मा राखेको छ। इट मिन्स हामी चाहिँ के गर्न सक्छौँ भन्दा यो उमेरको यो उमेर समूहको मानिसहरू चाहिँ के गर्दो रहेछ भन्दाखेरि यहाँनिर ठ्याक्कै उहाँले भनेको छ, यहाँनिर कोलबर्गले सेल्फ एक्सेप्टेड मोरल प्रिन्सिपल एन्ड गुड फर सोसाइटी, सोसाइटीको लागि समाजको लागि राम्रो हुन्छ भने यतिखेर अलिकति नियम पालना गर्न सक्ने, नियमहरू थाहा हुने, त्यो खालको एज हो क्या यो। तपाईँ हाम्रो एज के बुझ्नुहुन्छ नि, समाजको लागि राम्रो हुने नियमहरू पालना गर्ने, किन मोरल थ्योरी भन्छ नि। तपाईँ हामी एउटा समाजमा नराम्रो गर्ने, उदण्ड मचाउने, तपाईँ चाहिँ समाजको रुल्सलाई ब्रेक गर्ने त होइन हाम्रो उद्देश्य। त्यसले गर्दा समाजको रुल्सलाई चाहिँ जहिले पनि हामी के गर्नुपर्छ, एक्सेप्ट गर्न सक्ने खालको एउटा उमेर हो। अर्को कुरा चाहिँ डिसिजन अफ इन्डिभिजुअल बेस्ड अन द कन्साइन्स एन्ड मोरल एडजस्टमेन्ट, कति चाहिँ आफ्नो लागि फाइदा हुन्छ, कति चाहिँ तपाईँले चित्त पुगेन भने के हुन्छ, रुल्सलाई ब्रेक गर्न पनि सक्ने उमेर हो कि यो। यस्तो उमेर हो यो टिनेज भनेको। यो जब तपाईँ चाहिँ एसई पासदेखि यो कक्षा त्यो टिनेज छ नि, कक्षा 10 अब 10 9देखि नै भनौँ 9 8 अब तपाईँहरू कतिजना 8 9 पढ्ने, त्यहाँदेखि जब ब्याचलर पढ्दासम्मको एज भनेको यस्तो एज हो जहाँ चाहिँ तपाईँ के हुन्छ, मोरल एक्सेप्ट पनि गर्नुपर्छ, मैले समाजमा नराम्रो गर्नु हुँदैन, खुलतमा फस्नु हुँदैन, समाजको नियमहरू मैले पालना गर्नुपर्छ भन्ने खालको उमेर पनि हो भने। अर्को कुरा के हो, तपाईँको साथै विवेकले जे दियो त्यो पनि गर्न सक्ने, यो नियम त छँदैछ तर म ब्रेक गरिदिन्छु, नियम त छँदैछ म हो। त्यसले गर्दा यो उमेरको नानीहरू चाहिँ विशेष यो 2टा यो साइकोलोजिस्टहरूले के भनेको छ भन्दाखेरि एकदम क्लियर भनेको छ, यो उमेरको मानिसले आफ्नो परिचय, आफ्नो क्षमता, आफ्नो एबिलिटी थाहा पाएर क्लियरली ऊ अगाडि बढ्यो भने उसको जीवन सक्सेसफुल लाइफतिर जान्छ। यदि ऊ चाहिँ रोल कन्फ्युजन क्या, मम्मीले यो भन्नुभएको छ, बाबाले यो भन्नुभएको छ, फल्नाले यो भन्नुभएको छ भनेर एउटा रोल कन्फ्युजनको रूपमा आफ्नो बाटो क्लियर गर्न नसक्ने, डिरेक्सन क्या अघि मैले भिजन भने नि हो, त्यो क्लियर गर्न नसक्ने मान्छे चाहिँ के हुन्छ, उसको जीवनमा चाहिँ असफलता, फ्रस्ट्रेसन, निराशा बढी आउँछ। अर्को तर मोरल थ्योरीले पनि त्यही भन्छ कि यो उमेरमा चाहिँ तपाईँलाई नियम पनि थाहा हुन्छ क्या, यो सानो नानी जस्तो होइन तपाईँ हामी चाहिँ, तपाईँ हामीलाई चाहिँ के हुन्छ, यो ठिक हो, यो गर्नु हुँदैन, यो गर्नुहुन्छ स्पष्ट थाहा हुन्छ। हामीले यो रुल्सहरू पनि हामीले पढ्न सक्ने समय हुन्छ, जस्तो अब हामीले यो के हो, यो संविधानको कुराहरू पढ्न सक्ने, के गर्ने, यो सबै कुराहरू हामीसँग त्यो क्षमता हुन्छ। त्यो क्षमता हुँदा हुँदै पनि कहिले कहिले रुल ब्रेक गर्छ,
बुझ्नुहुन्छ नि ड्रग भनेको थाहा छ नि ड्रगिस्ट यो ड्रगिस्ट यति मान्छे यति धेरै एफेक्टेड यो टिनेजरको मान्छेहरू क्या सबभन्दा बढी ड्रगमा पर्छ तर उनीहरूलाई थाहा छ कि यो ड्रग इज नट गुड दिस इज आई थिङ्क एन्टी सोसाइटी भन्ने कुरा त थाहा छ नि यो त सोसाइटी विरुद्ध हो ल विरुद्ध हो भन्ने थाहा छ नि तर त्यही हुँदाहुँदै पनि उनीहरू फसिराखेको छ कि हो त्यही कारणले गर्दा यहाँनिर भन्न खोजेको ठ्याक्कै यो दुईवटा यो लेन्सबाट हेर्ने हो भने चाहिँ यो दुईवटा एउटा रिसर्चको लेन्सबाट हेर्ने हो भने चाहिँ यहाँनिर चाहिँ आइडेन्टिटी भर्सेस रोल कन्फ्युजन र यो तलको एउटा कन्भेन्सनल मोरालिटीको कुरा एकदम कन्भिन्स अब म थोरै वास्तविक तपाईँ हामी पढ्दैछौँ अहिले तपाईँहरू पढ्दै हुनुहुन्छ कति युज गर्नु तपाईँले जस्ट मेन्सन गर्न सक्नुहुन्छ वाट इज यो एरिया जस्ट एरिया माई एरिया इज एजुकेसन हो त्यसरी क्या तपाईँ जे पढ्ने हुन्छ इट डजन्ट म्याटर माई एरिया एजुकेसन मेरो एरिया चाहिँ एजुकेसन हो मेरो चाहिँ ह्युमेनिटिज हो मेरो चाहिँ थियोलोजी हो मेरो चाहिँ साइन्स हो मेरो चाहिँ कम्प्युटर ल यति जस्ट टाइप गरिदिनुहोस् न तपाईँले तल जस्ट तपाईँको त्यो उसमा गएर च्याट बक्समा गएर वाट इज यो एरिया क्या तपाईँ पर्टिकुलर एरिया के पढ्दै हुनुहुन्छ तपाईँ प्लस यो एसईदेखि एसईमा हो भने त्यस्तो एरिया हुँदैन अहिले एसई भनेर लेखिदिनुहोस् तपाईँको अलिकति माथि +2 पढ्नेहरू मैले धेरै सुन्दाखेरि तपाईँको यहाँ बिबिएस भनेको चाहिँ हो यसरी नै क्या जस्तै हाम्रो मरियम बहिनीकोबाट आएको छ बिबिएस अरूकोबाट त्यसरी क्या तपाईँको के एरिया छ तपाईँ के पढ्दै हुनुहुन्छ भन्ने कुरा थोरै गरिदिनुहोस् त टाइप गरिदिनुहोस् त जियोलोजी गुड तपाईँको एरिया एकदम यहाँनिर 2टा एरिया क्लियर भयो म सहित त्यो 3टा एरिया क्लियर भयो यो बिटिए 4वटा एरिया आयो कस्तो राम्रो कुरा एउटा जियोलोजिकल ब्याकग्राउन्डबाट एउटा एजुकेसन एउटा एकाउन्टेन्सी र चाहिँ एउटा तपाईँले साइन्स र चाहिँ एउटा थियोलोजिकल रहेछ हेर्नुहोस् त यसरी ब्याकग्राउन्डहरू टक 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 आयो नि त अरू पनि तपाईँले हुन्छ थ्याङ्क यू सो मच है यति भए पनि मलाई एउटा ओभरभ्यू भयो मैले भन्न खोजेको अब जस्तै तपाईँ हामी एउटा शिक्षक भएको नाताले म एउटा शिक्षक भएको नाताले पनि मैले एउटा तपाईँलाई भन्न खोजेको चाहिँ हामीले डिफ्रेन्ट सब्जेक्टहरू पढ्छौँ डिफ्रेन्ट सब्जेक्टहरू के पढ्दा के हुन्छ जस्तै फर इक्जाम्पल मैले भने नि यो एसईको बेलामा जब एसई पास गरेपछि के पढ्ने प्रेसर हुन्छ साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने कि उता तपाईँ भोकेसनल सिटिभिटीमा भोकेसनलतिर जाने कि यता पनि सिटिभिटी अन्तर्गत पनि तपाईँ धेरै हुन्छ एचए पढ्ने कि तपाईँ चाहिँ नर्सिङ पढ्ने कि यो फिसियल नर्सिङ पढ्ने कि अथवा यता अब यो के अरे ल्याबतिर पढ्ने कि धेरै कन्फ्युजन हुन्छ क्या अथवा होइन म त यता थियोलोजीतिर जान्छु अथवा त्यो अब फेरि +2 पढिसकेपछि नि धेरै कन्फ्युजन हुन्छ ला मैले त के अरे एजुकेसन पढेछु अहिले त मलाई त एकाउन्टेन्ट पो बन्नु मन लाग्यो ला मैले त एकाउन्टेन्सी पढेछु मलाई त टिचर पो बन्नु मन लाग्यो यस्तो खालको क्या धेरै खालको एउटा फ्याकल्टिजहरू स्ट्रिमहरू धेरै त्यो हाँगा बिगा तपाईँ जब एसई पढिसकेपछि तपाईँको बाटो धेरै खुल्छन् क्या त्यो खुलिसकेपछि मलाई त ल पढ्ने मौका थियो म त ल पढ्न सक्थेँ ला म त अमिन बन्न सक्ने त्यो जगन्नाथी सम्बन्धी काम गर्न यो पढ्ने इच्छा थियो म त अनमी पढ्ने थियो अब अहिले इजरायलको धेरै मौका छ नि इजरायलमा चाहिँ अनमी र सिएमए पढेका र नर्सिङ पढेकोहरूलाई चाहिँ 25 वर्ष अब अहिले मान्छेले के गर्छ ओहो पहिला सिएमए पढेको भए हो यस्तो खालको त्यो रोल कन्फ्युजनमा बस्नु भएन हामी चाहिँ सुरुमै क्लियर भएर जानु पर्यो भनेपछि तपाईँहरू यो जुन एरिया पढ्दै हुनुहुन्छ तपाईँको एउटा वास्तविक एउटा राख्नुपर्ने एउटा यो बाइबलले चाहिँ के भन्छ भन्दाखेरि त्योबाट शिक्षाको उद्देश्य चाहिँ के हो त मैले अहिले अलिकति सांसारिक कुरा थोरै गरेँ अब हामीले एउटा सेकुलरिजममा के एउटा एजुकेसनको कसरी थट हुन्छ बाइबलले चाहिँ के भन्छ भन्दाखेरि प्रोभर्ब्स 4:1 र 7मा त्यो पढ्नुभयो भने मैले ठ्याक्कै त्यो बाइबलको भर्स कोट गरेको होइन त्यसको थिम के हो भन्दाखेरि एजुकेसन इज द इम्पोर्टेन्ट अफ द अन्डरस्ट्यान्डिङ इनसाइट रहेछ कि एउटा शिक्षाको उद्देश्यमा बाइबलले के भन्छ भन्दाखेरि शिक्षा लिनु भनेको के बुझ्नु र भित्र दृष्टि एकदम भित्र इनसाइट के इनसाइट पाउनु तपाईँ चाहिँ भित्री कुराहरू अन्तर्दृष्टि भन्छ नि इनसाइट भनेको अब त्यो भनेको के भन्छ द फियर अफ द लर्ड इज द बिगिनिङ अफ द विजडम फियर अफ द लर्ड परमेश्वरको भय नै ज्ञानको सुरुवात हो त्यसले गर्दाखेरि हामीले चाहिँ बुझ्नुपर्ने तपाईँ हामीले चाहिँ के बुझ्नु पर्यो भन्दा परमेश्वरको भय नै ज्ञानको सुरुवात हो त्यसले गर्दा हाम्रो लागि अलिकति होला अहिले तपाईँले यहाँ देख्नु भएको छ बिबिएस बिटिएस होला एजुकेसन होला अब जियोलोजी होला द्याट इज हामी अहिले सेकुलरमा जुन गर्दैछौँ नि तर यहाँ बाइबलले त्यसलाई के भन्छ भन्दाखेरि परमेश्वरको भय नै ज्ञानको सुरुवात हो भन्ने तपाईँ हामीले पहिलो कुरा चाहिँ हाम्रो शिक्षाको उद्देश्य हो अर्को चाहिँ के हो भन्दाखेरि अर्को चाहिँ सिक फर नलेज जब तपाईँले एउटा त्यो व्यक्तिसँग एउटा अन्तर्दृष्टि हुन्छ एउटा परमेश्वरको भय हुन्छ त्यहाँदेखि उसले के गर्छ ज्ञान हासिल गर्नतिर ऊ जान्छ अनि त्यहाँदेखि ज्ञान चाहिँ दोस्रो कुरामा आयो है त्यहाँदेखि उसले के गर्छ विजडमको कुरा बुद्धिको कुरा गर्छ त्यहाँदेखि द एबिलिटी टु युज नलेज त्यो ज्ञानलाई आफूले प्राप्त गरेको ज्ञानलाई चाहिँ त्यो बुद्धि प्रयोग गरेर
के गर्ने द्याट नलेज इज युज टु विथ प्लिजिङ टु द गड, परमेश्वरलाई खुसी पार्नको लागि, परमेश्वरलाई चाहिँ खुसी पार्नलाई अनि अरूको लागि सहायता गर्न एन्ड हेल्पफुल फर अदर्स। त्यसले गर्दा यो शिक्षाको उद्देश्य अब के हुनु पर्यो? एउटा कुरो अन्तर्दृष्टि पाउने, अनि त्यहाँदेखि परमेश्वरको भय मान्ने, त्यहाँबाट सुरुवात हुन्छ। अनि त्यहाँदेखि आफ्नो ज्ञान बटुल्ने, अनि त्यो ज्ञान चाहिँ के को लागि? परमेश्वरको महिमा हुन र अरूको लागि फर अदर्स भनेको छ। एउटा मैले छोटोमा यहाँ भन्न खोजेको यो 3टा शिक्षा उद्देश्य मैले ल्याएको छु। एउटा चाहिँ बुझाइ र अन्तर्दृष्टि पाउन, अर्को कुरा चाहिँ ज्ञान प्राप्ति गर्न, अनि त्यो ज्ञान चाहिँ हाम्रो बुद्धि प्रयोग गरेर परमेश्वरलाई महिमा दिन, खुसी पार्न र अरूको लागि सर्भिङ फर अदर्स, अरू मान्छेको लागि तपाईँको एजुकेसनले के गरिरहेछ? जस्तै मैले एउटा शिक्षा लिएँ नि, अब आज मैले हजुरहरूलाई यहाँ थोरै आफूले जाने कुरा सिकाउँदैछु। इट मिन्स मैले लिएको नलेज तपाईँहरूलाई पनि सेयर गर्दैछु नि त। यसको मतलब आइ एम डुइङ समथिङ फर अदर्स हो। त्यसले गर्दा यो शिक्षा अब यो भयो। अब अर्को कुरा चाहिँ अब हामीले अहिले लिइराखेको शिक्षाको उद्देश्य चाहिँ यो हो। हेर्नुहोस् त, हामी यता हेर्नुहुन्छ भने एकाडेमिक्स, डिग्रिज, नेम एन्ड फेम, नामको लागि अघि तपाईँहरूले पनि धेरै लेख्नु भएको छ। आफ्नो सुखी हुन पाए, खुसी हुन पाए, धेरै पढ्न पाए, जागिरी पाए, हुनुहोस् एकाडेमिक्स कुरा के तपाईँले प्रमाणपत्र यति मार्क्स ल्याउन पाए, फर्स्ट डिभिजनमा पास गर्न पाए, अनि यति जिपिए ल्याउन पाए, यो भनेको एकाडेमिक्सको कुरा छ है, एउटा शिक्षा उद्देश्य। अब यहाँ यता हेर्नुहोस् ल, बाइबलले के भन्छ? बाइबल म फेरि भन्छु ल, यो अन्तर्दृष्टि पाउन अनि ज्ञानको खोजी गर्न, अनि त्यो ज्ञान चाहिँ बुद्धिद्वारा परमेश्वरलाई खुसी पार्न र अरूको लागि भनेको है। अझै धेरै छन् अब यस्ता खोज्दै जाने भने। अब अहिले हाम्रो चाहिँ शिक्षा उद्देश्य के छ त भन्दाखेरि अहिले हाम्रो संसारिक कुरामा चाहिँ एकाडेमिक्स भन्छ नि, डिग्रिजहरू हासिल गर्न, नामको लागि, जागिरीको लागि, पोजिसनको लागि, अनि तपाईँको इज्जतको लागि। अब यो कुरा हो कि यतापट्टि मैले फेरि अर्को पाटोमा देखाउँदैछु गड सेन्टर लाइफ। यता हेर्नुहोस् त, अर्कोतिर प्रिपेरेसन फर लाइफ, तपाईँको जीवनको लागि त लर्निङ लाइफ स्किल। अर्को कुरा चाहिँ एबल टु डिफ्रेन्सिएट राइट एन्ड रङ, के सही हो के गलत हो छुटाउन सक्ने। अर्को प्रब्लम सल्भिङ स्किल। अर्को कुरा चाहिँ टिम स्किलको कुराहरू कन्टेक्चुअलाइज गर्ने। अब हेर्नुहोस् त, एजुकेसनको उद्देश्य अब तपाईँ कुनमा एग्री गर्नुहुन्छ? अहिलेको यो बाइबलले भनेको कुनतिर बढी जान्छ होला? एकाडेमिक्सतिर बढी जान्छ कि यतातिर बढी जान्छ? राइटतिर बढी जान्छ कि लेफ्टतिर बढी जान्छ? थोरै बताइदिनुहोस् न, कसैले अनम्युट गरेर भन्न सक्नुहुन्छ? यो हाम्रो शिक्षाको उद्देश्य, तपाईँ हामीले पढिराखेको शिक्षा उद्देश्य के हुनुपर्छ भन्ने कुरा। वेयर यु आर फाइटिङ फर, वेयर यु आर वाट यु आर सिकिङ फर, क्या वाट यु आर लुकिङ फर। तपाईँको एजुकेसनबाट तपाईँले के खोज्दै हुनुहुन्छ? बाइबलले त स्पष्ट भन्यो अघि, परमेश्वरको भय नै ज्ञानको सुरुवात हो भन्यो। ज्ञान खोजी गर, तर उसले के भनेछ? परमेश्वरको महिमा हुन्छ कि हुँदैन। अनि अर्को कुरा चाहिँ अरूको लागि तपाईँले कति कन्ट्रिब्युट सोच्दै हुन्छ। मैले त्यो सिम्पली 3टा कुरा मात्रै ल्याएँ। अब यहाँनिर चाहिँ के छ भन्दा एकाडेमिक्सको कुराहरू छन्, धेरै पढ्नु पर्ने, धेरै सर्टिफिकेट, धेरै डिग्रिजको कुराहरू गर्छन्। अर्को यतातिर के हुन्छ भन्दाखेरि गड सेन्टर लाइफ, तपाईँको जीवनको लागि चाहिने सिपहरू तपाईँ हासिल गर्दै हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ साँच्चै नै अघि मैले भने अबको 15 वर्ष पछाडि, अथवा अबको 10 वर्ष पछाडि, अथवा अबको 5 वर्ष पछाडि तपाईँलाई चाहिने सिप तपाईँ हासिल गर्दै हुनुहुन्छ कि हुँदैन? तपाईँले जे पढ्दै हुनुहुन्छ नि। त्यसले गर्दा मैले यहाँ एसई पढ्ने भाइहरूको चाहिँ अहिले अलिकति उसमा हुनुहुन्छ। एसई पढ्ने भाइ बहिनीहरूको लागि चाहिँ अब तपाईँले चुज गर्दाखेरि, अबको तपाईँ सब्जेक्ट चुज गर्दाखेरि एउटा यो एकाडेमिक्स डिग्रिजको लागि चाहिँ छँदैछ, तर तपाईँले एउटा अघि परमेश्वरको त्यो वचनमा भनेको कुरा मनमा राख्दै यतापट्टिको लागि गड सेन्टर लाइफ, तपाईँको जीवनको लागि अबको एजुकेसन भनेको के हो भन्दाखेरि ड्रास्टिक चेन्ज हुन्छ। अबको एजुकेसन भन्नुको मतलब धेरै पढेर पनि जागिर नपाउने स्थिति छ। ड्रास्टिक चेन्ज भनेको यहाँ छ, धेरै डिग्रिज भएर पनि जागिर पाउँदैन। किन भन्दाखेरि अबको एजुकेसनमा प्र्याक्टिकल लाइफ हुनुपर्छ, प्र्याक्टिकल एजुकेसन हुनुपर्छ, लाइफ स्किल हुनुपर्छ। जीवनको लागि जिउन सक्ने, के गल्ती हो के मोरल डेभलपमेन्ट भन्यो नि, नैतिकवान व्यक्तिहरू जहाँ पनि काम पाउँछ। प्रब्लम सल्भिङ गर्न सक्ने, टिम स्किल, टिममा कुरा गर्न सक्ने, टिममा काम गर्न सक्ने। एउटा अफिसमा 3 जना पनि नमिल्ने, बुझ्नुभयो? एउटा अफिसमा 4 जना पनि नमिल्ने, एउटा अफिसमा 2 जना पनि नमिल्ने हो। त्यस्तो भयो भने अबको एजुकेसन त्यस्तो खालको एचआर, त्यस्तो खालको ह्युमेन, त्यस्तो खालको मानिसलाई अबको जब मार्केट भन्छ नि, अबको मार्केटमा सेलेबल हुँदैन। त्यसले गर्दा अबको जब मार्केटमा सेलेबल हुन त के हुनुपर्छ भन्दा अब आफू पनि के हुनु पर्यो भन्दाखेरि अलिकति
यो बुकिस नलेज भन्दा एक स्टेप हायर हुनु पर्यो। तपाईँ हामीले पढेको सर्टिफिकेट यता मैले लेखेको छु नि एकाडेमिक्स भन्दा तपाईँले डिग्रिजहरू त हुन्छ, अफकोर्स हुन्छ क्या। तपाईँलाई अघि मैले सुरुमा मेरो कथा जोडेँ नि, तपाईँको ढाडमा त फेक्न नसक्ने गरी सर्टिफिकेट हुन्छ, तर त्यो सर्टिफिकेट डजन्ट डिटरमाइन योर लाइफ क्या। त्यो सर्टिफिकेटले चाहिँ तपाईँको लाइफ चाहिँ डिटरमाइन गरेन। द्याट इज जस्ट अ लाइसेन्स भन्छु कि म चाहिँ। स्कुटर जब चलाएर तपाईँले रोडमा लानुहुन्छ नि, जब तपाईँले ड्राइभिङ गरेर जब रोडमा लानुहुन्छ नि, द्याट डिटरमाइन योर स्किल क्या। तपाईँको स्किल चाहिँ त्यसले डिटरमाइन गर्छ क्या। एउटा लाइसेन्स बोक्दैमा चाहिँ तपाईँको त्यो डिटरमाइन गर्दैन। त्यसले गर्दाखेरि एउटा एकाडेमिक सर्टिफिकेट भनेको एउटा लाइसेन्स हो, तर तपाईँको योपट्टिको मैले राइटपट्टि देखाएको गट सेन्टर लाइफ छ कि छैन, अर्को चाहिँ तपाईँले प्रब्लम सल्भिङ स्किल, टिम स्किलहरू छ कि छैन, तपाईँले पढेको कुरा कन्टेक्चुअलाइज गर्न सकिन्छ कि सक्दैन। भोलि वर्ष तपाईँ विदेशमा पढेर आउनु होला अरे। अब हाम्रो पास्टर बुवा नै उसबाट पढेर आउनुभयो, के अरे साउथ कोरियाबाट पढेर आउनुभयो। उहाँले त्यो खालको कन्टेक्स्टलाई यहाँनिर नेपालमा चर्चहरूमा उहाँले युज गर्नुभयो, एकदम त्यो राम्रो हुन्छ। भन्नुभन्दा तपाईँहरू भोलि पछि विदेश पढ्न जानु होला हायर स्टडीको लागि, त्यसलाई चाहिँ तपाईँले नेपालमा कन्टेक्चुअलाइज गर्न सकेन भने एजुकेसनको मिनिङ हुँदैन। त्यसले गर्दा वान अफ द अब्जेक्टिभ्स अफ एजुकेसन इज एडजस्टमेन्ट भन्छ नि। एडजस्टमेन्ट भनेको मतलब कन्टेक्चुअलाइज गर्न सक्नु भनेपछि अब हाम्रो एजुकेसन तपाईँहरूले हासिल गर्ने भाइ बहिनी र म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले के पढ्दै हुनुहुन्छ, अबको लक्ष्य के छ, तपाईँको 15 वर्ष पछाडि वेयर आई विल स्ट्यान्ड, तपाईँ कहाँ उभिनुहुन्छ, तपाईँको लक्ष्य के हो, तपाईँको भिजन के हो, तपाईँको दर्शन के हो, अहिलेदेखि क्लियर गरेर जानुहोस्। त्यसले गर्दाखेरि त्यो क्लियर हुनलाई के हुन्छ, तपाईँको स्ट्रेन्थ हेर्नु पऱ्यो, तपाईँको एबिलिटी हेर्नु पऱ्यो, तपाईँको क्षमता, तपाईँको इन्ट्रेस्ट हेर्नु पऱ्यो कि अरूको कुरा सुन्ने चाहिँ हो तर डिसिजन आफूले लिने हो। प्रेसराइज गर्ने म त यो साइन्स पढ्नुपर्छ, मेरो त यति जिपिए छ त्यसले गर्दा म साइन्स पढ्नुपर्छ, त्यो होइन। तपाईँ एसी पढेको भाइ बहिनीहरूलाई म त्यो भन्छु, अब रिजल्ट आउँछ 1 महिना पछाडि, त्यसले गर्दाखेरि होइन म त पुवर छु एकदम, म त यो विषयमा कमजोर छु त्यसले गर्दा म यो पढ्दिनँ, होइन। त्यसरी डिटरमाइन गर्ने होइन। तपाईँको एबिलिटी, तपाईँको क्षमता, तपाईँको इन्ट्रेस्ट र काउन्सिलिङ अरूबाट पनि तपाईँले एउटा सरसल्लाह लिएर त्यो डिटरमाइन गर्ने। अर्को +2 पढेकोहरूको पनि डिलेमा हुन्छ, किनकि हाम्रो एजै के रहेछ, अघि मैले भनिसकेँ रोल कन्फ्युजन, एरिक्सनले भनिसक्यो नि त, रोल कन्फ्युजन र आइडेन्टिटी। जसले चाहिँ क्लियर गर्न सक्छ ऊ अगाडि बढ्छ। रोल कन्फ्युजन अझै पनि ब्याचलर फर्स्ट इयर सेकेन्ड इयर पढ्दा पनि रोल कन्फ्युजन, ला मैले यो पढेको राम्रो भयो भएन, होइन मैले यो पढेको त अलिकति ठिक भयो भएन, हो यस्तो खालको एउटा कन्फ्युजन चाहिँ भइरहेको छ। त्यसले गर्दाखेरि मैले यहाँनिर तपाईँलाई समरीमा भन्नु खोजेको एजुकेसनको उद्देश्य चाहिँ यो हुनुपर्छ है। अनि अर्को कुरा अहिले हाम्रो एजुकेसनले दिनुपर्ने कुरा चाहिँ के भन्दा यो कुरा ल्याकिङ छ। म एउटा शिक्षक भएको नाताले पनि म त एउटा धेरैजना अब शिक्षकले अझै यो कुराहरू सुन्नुपर्छ। तपाईँ हामी पनि भोलि पर्सि यहाँनिर अझै कतिजना तपाईँ भाइ बहिनीहरूको चाहिँ शिक्षक बन्ने चाहना होला। शिक्षक भनेको फेरि टिचर एउटा जस्ट कोही चाहिँ एउटा शिक्षक भनेर उसले एउटा नियुक्ति पत्र पाउँदैमा त्यो शिक्षक होइन है। तपाईँ हामी सबै शिक्षक हो, घरको पनि शिक्षक हो, हामी काहीँ न काहीँ चर्चमा पनि टिचिङ गरिराख्छौँ। त्यसले अब हामीले सोच्दाखेरि चाहिँ के हुन्छ, होलिस्टिकबाट सोच्नु पऱ्यो क्या, एकतर्फी सोच्नु भएन क्या। त्यसले गर्दा तपाईँ हामीले एउटा नलेजको कुरा पनि हेर्नु पऱ्यो, यता फिजिकल डेभलपमेन्टको कुरा पनि हेर्नु पऱ्यो, सोसियल डेभलपमेन्टको, इमोसनल। तपाईँहरू कति चर्चमा सन्डे स्कुलमा पढाउनुहुन्छ होला, नानीलाई के गर्नुहुन्छ, तपाईँले एउटा त्यो भजन सिकायो अनि त्यहाँदेखि एउटा वचनबाट, त्यो त पहिलादेखि गरे आउनुहुन्थ्यो नि पहिला पनि। तर अहिले के गर्छ चर्चहरूमा डिफ्रेन्स, आर्ट एन्ड क्राफ्टहरू गर्ने नानीहरूलाई तपाईँ क्रिएटिभ, त्यो प्री स्कुल जस्तै छ क्या सन्डे स्कुल। वाउ, त्यसले के गर्छ, यसको मतलब फेरि पुरै तपाईँ चाहिँ त्यो त्यस्तो मात्रै गर्नुपर्छ भन्न खोजेको होइन, तर यो होलिस्टिक डेभलपमेन्टको लागि चाहिँ फिजिकल ल नानीहरूलाई तपाईँ बाइबल मात्रै पढाउनु पर्छ भन्ने छैन नि। बाइबल छोटो पढाउनु, फेरि बाहिर खेलाउने ग्राउन्डमा, अनि त्यहाँदेखि भित्र आर्ट एन्ड क्राफ्टहरू गर्न दिने, ड्रइङहरू गर्न दिने। होलिस्टिक यसले चाहिँ के गर्छ भन्दाखेरि नानीलाई चाहिँ कग्निटिभ रूपमा, फिजिकल रूपमा, इमोसनल रूपमा, सोसियल रूपमा हरेक कुरामा होलिस्टिक हुनु पर्यो भनेको। अब अहिले हाम्रो एजुकेसन होलिस्टिक छ कि छैन? तपाईँ हामी कलेज अब पढ्न जाँदैछौँ, तपाईँ हामी कहाँनिर चुकेको छौँ यहाँनिर? ला मेरो त राम्रो मार्क्स छ, एकदम म त ट्यालेन्ट छु भनेर तपाईँ त गर्व गर्नु होला। तपाईँ फिजिकली विक हुनसक्छ, तपाईँलाई रोगले सताइसकेको हुनसक्छ, तपाईँको राम्रो तपाईँको हेल्थ ख्याल नगरेर तपाईँले के रोगहरू हुनसक्छ, तपाईँले खानपिनमा के अरे ख्याल नगरेको हुनसक्छ। अर्को कुरा तपाईँ इमोसनल एकदम रिसा हुनसक्छ, अरूसँग मिल्नै नसक्ने, अरू कुरा पचाउनै नसक्ने, अरू कुरा एक्सेप्ट गर्नै नसक्ने, किनकि टिनेज आफैमा त डेटेड एज भन्छ, खतरानाकको उमेर, एकदम तपाईँ मै हुँ भन्ने एज। त्यसले गर्दा तपाईँमा यो कुरा ल्याकिङ छ कि? अर्को कुरा तपाईँ सोसलाइजै हुन नसक्ने, ल यसो कुरा मिलेर गरौँ भन्दाखेरि उल्टो कुरा गर्ने होइन। यसो कुरा एउटा राम्रो पक्ष छ है, यो गरौँ भन्दाखेरि हामी एकअर्कामा कन्फ्लिक्ट क्रिएट गर्ने क्या। प्रब्लम सल्भर भन्दा पनि
प्रब्लम क्रिएटर क्या हो, यो कुरा हुनसक्छ। यो कुरामा ब्यालेन्स भएर तपाईँको एजुकेसन त्यो दिइराखेको छ कि छैन, तपाईँ हामी कस्तो खालको एजुकेसन थिङ्किङ गर्दैछौँ। योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के भन्दाखेरि यो स्पिरिचुअल एन्ड मोरल डेभलपमेन्ट, दिस इज भेरी इम्पोर्टेन्ट। मैले 4वटाले छोपिदिएँ कि बुझ्नुभयो अन्तिममा। किन भन्दाखेरि स्पिरिचुअल अझै तपाईँ आत्मिक जीवन र तपाईँको नैतिक विकास चाहिँ कस्तो छ, तपाईँको मोरल डेभलपमेन्ट कहाँनिर छ। यो मैले किन छोपिदिएँ भन्दाखेरि यो 4वटा कुरा ख्याल गर्नै पर्छ। हुन त ओभरल्याप हुन्छ, तर पनि अझै तपाईँले यसलाई चाहिँ प्रायोरिटी दिनुभयो भने यो ग्रिन, यो स्पिरिचुअल र तपाईँको मोरल भ्यालुलाई चाहिँ तपाईँले एकदम ख्याल गर्नुभयो भने तपाईँको गडसँगको कनेक्सन भन्छ नि, नट करेक्सन क्या, गडसँगको कनेक्सन, नट जजमेन्टल लाइफ क्या। तपाईँको जजमेन्ट गर्ने भन्दा पनि तपाईँको कनेक्सन कस्तो छ, अनि तपाईँको मोरल लाइफ कस्तो छ, तपाईँको क्यारेक्टर कस्तो छ, तपाईँको डिसिप्लिन कस्तो छ, त्यो खालको एजुकेसन तपाईँले सोच्दै हुनुहुन्छ कि हुनुहुन्न हो। यो भयो भने चाहिँ के हुन्छ, तपाईँ हामीले एउटा अघि बाइबलले भने जस्तै त्यो उद्देश्य पुरा गर्न सक्छौँ क्या। त्यसकारण संसारमा एकाडेमिक्सलाई बढी फोकस गर्छ भने हामी पनि एकाडेमिक्सलाई फोकस गर्नु हुँदैन भनेको छैन मैले। हामी एक्सेलेन्ट हुनुपर्छ एकाडेमिक्समा पनि, हामी वी ट्राई टु बी एक्सेलेन्ट, हामी जता पनि एडजस्ट गर्नुपर्छ। तर हाम्रो अझै प्रायोरिटी के हो त्यो सेट गर्न जानुपर्छ। हाम्रो फर्स्ट प्रायोरिटी के हो भन्ने कुरा। सो अबको तपाईँलाई चाहिने स्किलहरू के हो त भन्दाखेरि अब तपाईँले डिस्टिङसन, जिपिए, 4 GPA, A+, B+ होइन। अब तपाईँ SE पास गर्नेहरू अबको 10 वर्ष पछाडि, अबको 15 वर्ष पछाडि त्योभन्दा महत्त्वपूर्ण यो स्किलहरू खोज्छन्। तपाईँ कतिको क्रिटिकल रूपले सोच्नुहुन्छ, तपाईँ कतिको क्रिएटिभ हुनुहुन्छ, कतिको प्रब्लम सल्भ गर्न सक्नुहुन्छ, तपाईँ कतिको लर्निङ डिजायर। मैले यति पढिसकेँ, SE पढेँ, हुर्रे मम्मी बाबालाई फर्काछ म पढ्दिनँ भनेछ। 12 पास गऱ्यो, हुर्रे मैले 12 पास गऱ्यो, त्यहाँदेखि लाइफ इन्जोय फन हो। यो खालको तपाईँले यो खालको इन्भाइरोमेन्ट, तपाईँले यो खालको थट बोक्नुभयो भने एक त हामी पछि परिसक्यौँ, बुझ्नुभयो। एजुकेसनमा काहीँ न काहीँ अब एउटा हाम्रो सर्कलमा हामी काहीँ पछि छौँ भने अब एजुकेसन अगाडि बढ्न लाइफ लङ लर्निङ एटिच्युड हुनुपर्छ नि। लर्निङ नेभर स्टप। जब तपाईँको एउटा भनाइ नै छ नि, कोक्रोबाट सुरु हुन्छ च्यानमा अन्त्य हुन्छ, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि कहिले यस्तो खालको हुनु। अर्को कुरा इन्टरपर्सनल स्किल, कम्युनिकेसन स्किल, टिममा काम गर्न सक्ने हुनु पऱ्यो कि, जहाँ पनि सामूहिक रूपले काम गर्न सक्ने मान्छे खोजेको। कम्युनिकेसन क्लियर हुनु पऱ्यो, के भन्न खोजेको छ त्यो भन्न सक्ने, आफूले भाषा भन्न खोजेको होइन, भाषा वाट एभर, त्यो भाषाको धेरै खोजी हुँदैन। तपाईँ क्यापेबल हुनुहुन्छ भने तपाईँ राम्ररी आफ्नो भाषा मात्रै बोलेर पनि खाना खान सक्ने स्थिति छ। तर तपाईँ कम्युनिकेसन भन्नुभयो भने तपाईँले फ्लो गर्न खोजेको कुरा के हो, तपाईँ मान्छेसँग मिङ्गलाइज हुन सक्ने, क्लियरली कुरा गर्न सक्ने, अनि लभिङ, केयरिङ, फर्गिभनेसको कुराहरू, अरूलाई क्षमा दिने, केही गल्ती भयो भने त्यसलाई चाहिँ ठुलो बनाएर बस्ने भन्दा पनि तपाईँले एकअर्कालाई क्षमा दिने, फेरि वास्ता गर्ने, बिक्री गर्ने हो। यस्तो खालको स्किल चाहिएको छ। पर्सनल म्यानेजमेन्ट, तपाईँको टाइम म्यानेजमेन्ट गर्ने। पब्जी खेलेको छ अहिलेको म्याक्सिमम एउटा च्यालेन्ज चाहिँ आएको छ नि है, पब्जी खेल्ने, अनलाइन गेमहरू खेल्ने, के गेम बन्यो, त्यहाँदेखि युट्युब, फेसबुक, सोसियल मिडियाहरूमा बढी उस हुने। अनि त्यो भइसकेपछि के हुन्छ, तपाईँको पर्सनल लाइफ चाहिँ अटोमेटिकली त्यहाँनिर अननोइङली थाहा नपाइकन तपाईँको समय त्यहाँ मरिराखेको हुन्छ। अनि त्यो मरेको समय चाहिँ बचाउन सकिँदैन। मरेको भने चाहिँ गाडी सक्यो नि त्यो त। त्यसले तपाईँको समय फेरि पनि म फेरि के भन्छु भन्दाखेरि त्यो भन्दा फेरि ला मेरो त आज यति बर्बाद भयो यो समय, मैले चाहिँ आज यति राम्रो प्रोडक्टिभ रूपले काम गर्न सक्थ्यो, तर यो समय बर्बाद भयो भने फेरि पछुताएर बस्ने होइन, फेरि उठिहाल्ने हो त्यही पोइन्टबाट जहाँबाट तपाईँ लड्नु भएको छ नि, त्यहाँबाट फेरि तपाईँ स्ट्यान्ड भइहाल्ने हो। त्यसरी जानुभयो। अर्को चाहिँ रेस्पोन्सिबल, आमा बुवाप्रति तपाईँको वफादार, तपाईँको चर्चप्रति, तपाईँको पास्टरहरूप्रति, तपाईँको अगुवाहरू, तपाईँको टिचरहरूप्रति तपाईँ रेस्पोन्सिबल हुने। तपाईँ एकदम घरमा दिदी हुनुहुन्छ भने, दाइ हुनुहुन्छ भने तपाईँको जिम्मेवारी एकदम पुरा गर्नुपर्छ, एकदम रेस्पोन्सिबल हुनुपर्छ। अनि त्यो अनुसारको स्किलहरू तपाईँले डेभलप गर्दै जानुपर्छ। एन्ड देन इफ यु वान्ट टु बी अ टिचर, डेभलप स्किल टु बी अ टिचर। इफ यु वान्ट टु बी अ डक्टर, डेभलप सच स्किल्स टु बी अ डक्टर। If you want to be a shopkeeper, then develop such skill to be a shopkeeper. If you want to be a police, if you want to be a pilot, if you want to be whatever, if you want to be a social worker, pastor, whatever, then please try to be professionalism क्या त्यो अनुसार त्यसमा चाहिने सिपहरूमा काम गर्नु पर्यो क्या। अब मैले अहिले तपाईँ डक्टर कसरी घाउ चिर्छ भन्ने मैले काम गर्नुपर्छ। मैले त विद्यार्थीलाई कसरी बुझाउने, कसरी बोल्ने, कसरी हावभाव मिलाउने, कसरी अलिकति अध्ययन गर्ने, म त शिक्षक भएपछि त्यता मैले सार्पनिङ गर्नु पर्यो नि त हो। त्यसले गर्दा तपाईँको लाइफमा चाहिने स्किलहरूमा त्यो अनुसार सार्पनिङ गर्नु पर्यो है।
तपाईँ अबको लाइफमा सर्भाइभ हुनुहुनेछ। त्यसले गर्दाखेरि तपाईँको जीवनमा चाहिँ के हुन्छ भने मैले अघि नै धेरै कुरा गरिसकेँ। एउटा हेड एन्ड हार्ट, नलेज पनि हुनु पर्यो, स्किल पनि हुनु पर्यो, एटिच्युड हुनु पर्यो। त्यसले अबको तपाईँ हाम्रो यो लाइफमा अब तपाईँ हामी अहिले जति पनि भाइ बहिनी तपाईँ हामी हुनुहुन्छ, तपाईँ हामी जिउनको लागि अब यो खालको स्किल चाहिन्छ। होलिस्टिक स्किल नभइकन हामी अब ट्याकल गर्न धेरै गाह्रो हुन्छ। पहिला सुन्ने गर्थ्यो नि, हाम्रो बाबाहरू चाहिँ कक्षा कति पढ्दाखेरि नै तान्न आउनुहुन्थ्यो अरे कि। अब हाम्रो बाबाहरू पढ्नु भयो तर पढ्ने त्यतिखेरको एसई दिन पाएको छैन, डायरीको लागि तान्नुहुन्थ्यो। अब त्यस्तो छ अहिले? त्यस्तो छैन। अहिले +2 पढेको त कति हो, ब्याचलर पढेको कति हो, मास्टर पढेको कति हो, अहिले एमफिल पढेको। अब तपाईँले यो 1-2 वर्ष भयो एमफिल पढ्ने मात्रै भइसक्यो, जहाँ पनि जुनै युनिभर्सिटीमा एमफिल। अब एमफिल पढ्ने धेरै भइसकेपछि के हुन्छ, अफकोर्स पिएचडी पढ्ने धेरै हुन्छ। भन्नुको भन्दा एजुकेसनको एउटा के भन्छ त्यसलाई, अब भ्यालु बढेको पनि भनौँ। अर्को कुरा बेरोजगारी पनि हो त्यसको पछाडि। क्या एउटा बेरोजगारी, जब नभएपछि के हुन्छ, मान्छे बढी पढ्न पनि खोज्छन्। त्यसले गर्दाखेरि एउटा 2-3 कुरा हुन्छ। त्यसले गर्दा अब चाहिँ हामी ढुक्क हुने स्थिति छैन। एसई पढेपछि मलाई पुग्यो, 12 पढेपछि मलाई पुग्यो, मलाई ब्याचलर पढेपछि पुग्यो, मास्टर पढे, यो सुत्ने ठाउँ छैन। अब अगाडि बढ्नुहोस्, अगाडि बढ्नुपर्छ। किन भन्दाखेरि हामी हरेक कुरामा इक्यु हुनुपर्छ। अझै सर्टिफिकेट भएर मात्रै हुँदैन। मैले भनिसकेँ, त्योभन्दा पनि बढी स्किल चाहिँ के चाहिन्छ, स्किल चाहिन्छ, एटिच्युड चाहिन्छ। र म्याक्सिमम चाहिँ एटिच्युड। अल्बर्ट आइन्स्टाइनले भनेछ नि, 80% अफ द पिपल सक्सेस बिकज अफ नट आइक्यू, क्या ट्यालेन्ट भएर होइन, उनीहरूको इक्यूले गर्दा, इमोसनल क्वेसनले गर्दा हो। क्या उनीहरू राम्रो भयो, मोरल भयो, कन्सिस्टेन्सी भयो, हार्ड वर्किङ भयो, हो त्यसरी चाहिँ मान्छे अगाडि बढ्छ। त्यसले गर्दाखेरि अब चाहिँ यसरी डाइनामिक मल्टी डाइमेन्सन रूपमा हामी डेभलप हुन सकेनौँ भने हामी एकदम गाह्रो हुन्छ। त्यसले गर्दाखेरि तपाईँ हाम्रो ड्राइभ केले गर्छ भन्दाखेरि हेर्नुहोस्, आइसबर्ग देख्नु भएको छ तपाईँले? समुद्रमा हुन्छ क्या, तल आइस हुन्छ, ठुल्ठुलो ठिक्क हुन्छ, माथि थोरै माथि देखिन्छ। यो टाइटानिकको कथा थाहा छ होला होइन तपाईँलाई? टाइटानिक जहाज पल्ट्यो नि, संसारको एउटा ठुलो जहाज पल्ट्यो नि। त्यो केले पल्ट्यो भने तलको त आइसबर्ग देखेन नि, त्यहाँ ठोकियो भन्छ। त्यसले गर्दाखेरि हाम्रो जीवन डिटरमाइन गर्ने चाहिँ माथि तपाईँले के बोल्नुहुन्छ, तपाईँको बानी बेहोरा कस्तो छ भन्ने कुरा चाहिँ तल तपाईँको त्यो भित्र त्यो हुन्छ नि, आइसबर्ग भन्छ नि, तपाईँको भित्रको कुराले चाहिँ माथिको ड्राइभ गर्छ। क्या ओहो फल्लाको बानी त यस्तो छ, फल्लाको एक्सन त यस्तो छ, फल्लाको भाषा त यस्तो छ भन्छ नि। त्यो केले डिटरमाइन गर्छ भन्दाखेरि तल भित्र तपाईँको भित्र एउटा आइसबर्ग जस्तै तपाईँको नलेज, क्यापेबिलिटिज, यो बिलिफ, भ्यालुज, तपाईँको मोटिभेसन, तपाईँको एप्टिच्युड, पर्सनालिटी, यो कुराले चाहिँ तपाईँको माथि एक्सनमा देखाउँछ। क्या त्यसले गर्दा 90% हेर्नुहोस् त यता, 90% चाहिँ तपाईँको भित्र छिपेर रहेको हुन्छ भने 10% मात्रै बाहिर देखिन्छ। अनि तपाईँ हामी चाहिँ के गर्छ, फल्ला त यस्तो व्यवहार गर्नुहुन्छ, फल्ला त यसरी बोल्नुहुन्छ, फल्ला त यस्तो तपाईँ हामी चाहिँ माथि 10% हेरेर के गर्छौँ, मान्छेलाई जज गर्छौँ। क्या 10% हेरेर हामीले जज गर्न थाल्नुभयो भने तपाईँको भित्र 90% कुरामा हामीले खोतल्नुपर्छ। क्या भन्नुको मतलब रुखले किन फल दिएन भनेर हेर्ने होइन, तर जरा हेर्नुपर्छ। क्या मल पाएको छ कि छैन, त्यो कस्तो ठाउँमा मलिलो माटोमा परेको छ कि छैन, हो त्यो कुरा चाहिँ हेर्नुपर्छ भन्नु खोजेको। त्यसले गर्दाखेरि मैले यहाँ भन्न खोजेको, तपाईँ हामी यदि तपाईँले फियर अफ लर्ड, तपाईँको भित्र चाहिँ के छ, परमेश्वरको भय लिने, एकदम म चाहिँ राम्रो मान्छे बन्छु, रोल मोडल बन्छु, म चाहिँ एकदम मान्छेसँग झगडा गर्दिनँ, सकेसम्म परिवारसँग पनि कन्फ्लिक्ट गर्दिनँ, म चाहिँ परिवारमा पनि एकदम मिलेर बस्छु, एकअर्कामा वास्तविक्री गर्छु, मैले परिवारबाट केही गल्ती गरेँ त्यहाँबाट म केही कुरा सिक्छु, त्यसलाई म राम्रो कुरामा कन्भर्ट गर्छु, म चाहिँ के हुन्छ अलवेज ग्रेटफुल, क्या सबैप्रति धन्यवादी हुन्छु, अनि एकदम हम्बल हुन्छु, नम्र हुन्छु, अनि एकदम म चाहिँ के हुन्छ परमेश्वरको इच्छा अनुसार, परमेश्वरले भनेको अनुसार फलो गर्छु भने तपाईँको मनमा के यस्तै सकारात्मक मात्र कुरा छ भने के हुन्छ, तपाईँ के हुन्छ, गड लाइक लाइफ सक्सेसफुल हुन्छ, तपाईँको जीवन के हुन्छ, सफल भएर जान्छ। किन भन्दाखेरि यो कुरा तलको हेर्नुहोस् त, तल इनार मुनि छ नि, इनार मुनि, अब मैले इनार मुनि भने अहिले एउटा बुझ्नको लागि, इनार मुनिको कुरा चाहिँ जति धेरै राम्रो भयो नि त्यति माथि इनार माथिको कुरा राम्रो देखिन्छ। क्या यो आइसबर्गले भन्न खोजेको त्यही हो। क्या ठ्याक्कै नदेखिने चिजले गर्दाखेरि तपाईँको माथिको जीवनको कस्तो, तपाईँको बोली, तपाईँको जीवन सफल हुन्छ हुँदैन, तपाईँको जीवन कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँको भित्रको बिलिफले, एजुकेसनले, तपाईँको कल्चरले, तपाईँको द वे अफ थिङ्किङले त्यसलाई डिटरमाइन गर्छ।
त्यहाँदेखि तपाईँले मनमा जे सोच्नुहुन्छ त्यो मात्र निस्किन्छ भन्नुहुन्छ नि। यो कारणले हो। यदि तपाईँ फेरि प्लेजर गिफ्ट सेटिस्फ्याक्सन, बिन्दास, एसी पास गरेपछि बिन्दास, +2 पास गरेपछि बिन्दास, रोमान्टिक, घुम्ने, यस्तो गर्ने, साथीले जे भन्छ त्यता जाने, लौ यो खाऊ भने त्यो खाऊ, यो यता घुम्न जाऊ, त्यो यो गर्नुपर्छ। अघि भने नि मोरल थ्योरीले, बुझ्नुभयो नि, उदण्ड मचाउने हो, त्यतातिर जानुभयो, प्लेजर, लाइफ इज इन्जोय, आज खाऊ भोलि बिन्दास जे पनि हुन्छ भने तपाईँले सोच्नुभयो। अनि त्यहाँदेखि के हुन्छ, मेटेरियलिस्टिक लाइफ, नट द लर्ड, परमेश्वरलाई फलो नगर्ने, एकदम भौतिक कुरा हेर्ने, सर्टिफिकेट धेरै पाउनुपर्छ, धेरै पढ्नुपर्छ, फललाई यस्तो गर्नुपर्छ, कमाउनुपर्छ, यस्तो क्या मनी माइन्डेड क्या, त्यस्तातिर मात्रै दौडिनु भयो। तपाईँले कहिले पनि अघिको कुराहरू ख्याल गर्नुभयो भने तपाईँ के हुन्छ, म सबै गर्न सक्छु, मलाई परमेश्वर चाहिँदैन, म चाहिँ महत्त्वपूर्ण हो, म चाहिँ हुँ क्या, मैले सबैलाई मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ भन्ने तपाईँको त्यस्तो खालको एउटा घमण्डताको सोचै राख्नुभयो। त्यसले के गरिदिन्छ, तपाईँको लाइफ विदाउट गड हुन्छ अनसक्सेसफुल लाइफ। जीवन फेरि अनसक्सेसफुल भने तपाईँ पैसा कमाउनु होला तपाईँको ना, तर तपाईँको जीवन चाहिँ होलिस्टिक हुँदैन क्या। तपाईँले मान्छेले हेर्दाखेरि पनि इक्विप लाइफ हुँदैन। त्यस कारण मैले भाइ बहिनीहरूले भन्न खोजेको आइसबर्ग भन्छ नि, मुनि चाहिँ खेल्नुपर्छ क्या, बुझ्नुभयो। माथि खुर्सानीको डल्ले खुर्सानी मलाई मनपर्छ मजाले, डल्ले खुर्सानी किन फलेन भन्दा पनि तल डल्ले खुर्सानी फलाउँदाखेरि तपाईँले के गर्नुभयो त, त्यो चाहिँ महत्त्वपूर्ण हो। त्यसले गर्दाखेरि तपाईँलाई मैले 2टा फिगर देखाएँ, द्याट इज योर चोइस, सक्सेसफुल लाइफ अर अनसक्सेसफुल लाइफ, दिस डिपेन्ड अपन यु। त्यसले गर्दाखेरि तपाईँले 90% कुरामा चाहिँ तपाईँले मल लाउनु पऱ्यो क्या, 10% माथि कसरी बोल्छ, जस्तो तपाईँले भित्र सोच्छ त्यस्तो देखिन्छ कि भाइ। त्यसले गर्दाखेरि भित्र चाहिँ हामीले खेल्न सक्नुपर्छ। त्यसले गर्दाखेरि अहिले तपाईँ हामी पेन्डामिक छ, मैले थोरै एउटा पेन्डामिकको कुरा पनि तपाईँ हामीलाई कतिलाई यो गाह्रो हुनसक्छ, अहिले यो कोरोनाले गर्दाखेरि कतिलाई सुत्न नसक्ने, कति छिटो उठ्नुपर्ने, कतिलाई तपाईँको एकदम टेन्सन हुने, रिस उठ्ने, एकदम थकित हुने, अनि तपाईँलाई चाहिँ एकदम अल्छी लाग्ने, नराम्रो सोचाइ मात्रै आउने, यो कुराहरू पनि हुनसक्छ। तपाईँ हामी अहिले लामो समय घरमा बस्नुपर्ने, स्कुल जान नपाउने, कलेज जान नपाउने, अनलाइन भनेको छ, स्क्रिनमा हेरेको छ, त्यो गर्दाखेरि तपाईँले त्यो कुराहरू यस्तो खालको हुनसक्छ। तर तपाईँले के गर्नुहोस् भन्दाखेरि थोरै आफ्नो पनि वास्ता गर्नुहोस्, पानी खानुहोस्, एक्सर्साइज गर्नुहोस्, साथीहरूसँग थोरै झुन्डमा भेट्न मिल्छ भने एक दुईजना गफ गर्नुहोस्, तपाईँले अलिकति यो रुटिनहरू बनाउनुहोस्, म कतिखेर उठ्ने, कतिखेर पढ्ने, कतिखेर साथीसँग भेट्ने, त्यो कुराहरू अलिकति स्केड्युलिङ गर्ने बानी गर्नुहोस्। तपाईँले रुटिनहरू बनाउने कोसिस गर्नुहोस्। जस्तै म प्रायः यसरी रुटिन बनाउँछु, जस्तो अब के गर्ने, कतिखेर के गर्ने भनेर। हाम्रो अफिसमा त्यस्तो रुल्स छ, एउटा राम्रो एउटा सिस्टम छ, तपाईँले के गर्नुहुन्छ हो त्यो खालको के। यस्तो तपाईँले कागजमा पनि लेख्न सक्नुहुन्छ, अथवा तपाईँले एउटा यस्तो डायरीमा पनि तपाईँले आफूले के गर्ने, यो टु डु लिस्ट भनेर क्या, आज मैले के गर्ने भनेर एउटा लिस्ट बनाउन सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँलाई मनपर्ने किताबहरू, जस्तो प्रायः मलाई नानी सम्बन्धी किताबहरू मनपर्छ, मनपर्ने किताबहरू पढ्न सक्नुहुन्छ तपाईँले। हो यसरी क्या हो, यो खालको तपाईँले रुटिनहरू बनाउनु पर्छ। अर्को एक्सर्साइज गर्ने, परमेश्वरसँग प्रार्थना गर्ने, कनेक्सनमा रहने, अनि अरू पिपलहरूसँग सामाजिक सेवामा पनि तपाईँ अग्रसर हुन सक्नुहुन्छ। जस्तै तपाईँ +2 पढेकोहरू चाहिँ सामाजिक सेवा गर्नु हुँदैन, एससी पढेपछि मैले त के भन्छ, प्राइमेरीदेखि नै सामाजिक सेवामा लागु गर्नुपर्छ, लगभग कक्षा 4-5देखि नै त्यो कुरा सिकाउनुपर्छ क्या, समाज सेवा कसरी गर्ने भने सिकाउनुपर्छ। अर्को कुरा जोकहरू गर्ने, रमाइलो गर्ने, बुझ्नुहुन्छ हो। यसरी चाहिँ तपाईँ हाम्रो यो पेन्डामिक अवस्थामा यो खालको स्ट्रेसहरूलाई पनि हामीले रिलिज गर्नुपर्छ। अब तपाईँले जीवनमा के गर्नु पर्यो भन्दाखेरि मेरो विचारमा तपाईँ राइट करियर राइट टाइम, तपाईँले जे पढ्न चाहनुहुन्छ अहिले तपाईँ, मैले एसईहरूलाई अलिकति जोड गर्न खोजेको यहाँनिर, चुज राइट करियर एकर्डिङ टु योर इन्ट्रेस्ट, एबिलिटी एन्ड गोल। क्या तपाईँ जे छ नि त्यो तपाईँको क्षमता अनुसार, तपाईँको इन्ट्रेस्ट अनुसार त्यो राइट करियर चुज गर्नु पर्यो। अर्को चाहिँ स्मार्ट भन्छ नि, स्मार्ट गोल बनाउनु, अहिलेदेखि जीवनको गोल बनाउने कि अबको 15 वर्ष पछाडि म के हुन्छ भनेर त्यो लामो टाइपको गोल बनाउने, 10 वर्ष पछाडि म कहाँ हुन्छु भन्ने। अर्को चाहिँ तपाईँ म 1 महिनामा के गर्छु, अनि म 1 दिनमा के गर्छु, अथवा म 1 वर्षमा के गर्छु, हो त्यस्तो खालको एउटा गोल तपाईँले सेट गर्नुपर्छ। होइन कहिले पनि नथाक्नुहोस्। जिन्दगीमा समस्या आउँछ, फेरि म यो भन्छु, जिन्दगीमा फुल अफ प्रब्लम हो, जिन्दगी धेरै समस्या आउँछ, तर त्यो समस्याबाट तपाईँ के गर्नुपर्छ, टम्बल डाउन हुनु, त्यहाँ लडेर बस्नु हुँदैन, तपाईँ फेरि उठेर हिँड्नुपर्छ। फेरि तपाईँ चाहिँ जहाँबाट तपाईँ लड्नुभयो त्यहीँबाट उठ्ने। +2मा फेल भयो भनेर फेरि त्यहाँ छोड्ने होइन, एसईमा फेल भयो भने छोड्ने होइन, ब्याचलरमा फेल भयो छोड्ने होइन, त्यहाँबाट तपाईँ फेरि के भने सुरुवात गर्ने। अनि अर्को कुरा चाहिँ कन्सिस्टेन्सी, एकदम जे कुरा ट्रेनिङ लिनुहोस्, सिक्नुहोस्, तपाईँ आतुर हुनुपर्छ। अर्को कुरा चाहिँ बी रिफ्लेक्टिभ इन लाइफ,
समीक्षा गर्नुपर्छ। यो कारणले गर्दाखेरि मेरो लाइफ फेल भयो, यो कारणले गर्दा यो मैले गर्न सकिनँ भने फेरि रिफ्लेक्ट गर्ने, फेरि एकचोटि इभ्यालुएसन गर्ने, आफै फेरि के गर्ने, फेरि रिज्युम गर्ने। त्यसले गर्दाखेरि भन्ने गरिन्छ नि एज इज जस्ट नम्बर भन्छ नि, उमेर चाहिँ एउटा सङ्ख्या मात्रै हो। त्यसले गर्दाखेरि म उमेर गयो ला म त यति वर्ष भइसक्यो कहाँ +2 पढ्ने, फेरि म यति वर्ष भइसक्यो कहाँ एससी पढ्ने, नेभर। त्यसरी नसोच्नु। तपाईँको उमेर भनेको एउटा नम्बर हो, सङ्ख्या हो। त्यसले गर्दा तपाईँ जहाँबाट तपाईँ स्टेप पाइला रोकेको छ त्यहाँबाट फेरि तपाईँ उठेर जानुहोस्, फेरि त्यहाँबाट यात्रा सुरु गर्नुहोस्। जहिले पनि सकारात्मक सोच्नुहोस्, थिङ्क पोजिटिभली, जहिले पनि सकारात्मक सोच्दै। मैले भनेको छु सोच्न गाह्रो हुन्छ कहिले कहिले तपाईँ कसैसँग एउटा क्षमा दिन गाह्रो हुन्छ। तर म के उत्साह दिन्छु भन्दाखेरि सकेसम्म क्षमा दिने, सकेसम्म सकारात्मक सोच्नुहोस्। त्यसले तपाईँको जीवनमा के हुन्छ, खुसी, उमङ्ग, पिस आउँछ, तपाईँ पनि हेल्दी हुन्छ। अर्को गिभिङ हार्ट, सकेसम्म तपाईँले शिक्षा भए पनि दिन सक्ने, केही तपाईँसँग भएको कुरा बाँड्नुहोस्। त्यो बाँड्यो भने के हुन्छ, तपाईँलाई आनन्द मिल्छ। पैसा दिनुहोस् भन्न खोजेको होइन, तपाईँले हरेक कुरा हुन्छ, दिने कुरा धेरै हुन्छ। त्यसले गर्दाखेरि यो कुराहरूबाट तपाईँले लाइफमा एउटा सक्सेसफुल बनाउनुहोस्। मैले अघि भने स्मार्ट, स्पेसिफिक के छ, अबको 10 वर्ष पछाडि म के हुन्छु भने एउटा स्पेसिफिक बनाउनु पर्यो। अबको 10 वर्ष पछाडि मैले यो पढिसकेको हुन्छु। अघि एउटा भाइले भन्दै हुन्थ्यो कम्प्युटर इन्जिनियरिङ पढिसकेको हुन्छु अबको 5 वर्ष पछाडि। अबको 5 वर्ष भने मेजरेबल कसरी थाहा हुने भन्दाखेरि मैले यो ब्याचलर पढिसकेँ, यो कसरी एचिभ गर्ने, त्यो एचिभेबल छ कि छैन, त्यो गोल एचिभ गर्न सक्ने छ कि छैन। म अहिले डक्टर बन्छु भन्ने हुन्छ, मेडिकल डक्टर, त्यो मैले बनाउनै भएन नि, त्यो त मेरो गोलै होइन नि। तर मैले एउटा फिलोसफिकल डक्टर भनेर लेख्न पाउँछु नि त, हो त्यो बन्छु। अनि कहिले कसरी भन्ने एउटा त्यो खालको कतिन्जेलसम्म भन्ने तपाईँले एउटा कुरा स्मार्ट गोल बनाउनुहोस् भन्छु म जीवनमा। त्यसले गर्दा एउटा लेख्ने तरिका एउटा सिम्पल माई गोल, तपाईँले सबैले एउटा के गर्न सक्नुहुन्छ, तपाईँको गोल लेख्नुहोस् अनि त्यसको लागि कसरी पुरा गर्ने त्यसको स्टेप लेखिराख्नुहोस्। तपाईँ सबैसँग कपी र डट पेन छ भने तपाईँले लेख्नुहोस् एउटा गोल। म भन्दैछु 5 वर्ष पछाडिको गोल छ भने 5 वर्ष पछाडिको गोल लेख्नुहोस्। तपाईँको लक्ष्य के हो जीवनको, अथवा 1 वर्ष पछाडिको भने 1 वर्षको लक्ष्य लेख्नुहोस्। अनि त्यसको लागि तपाईँ एक्सन के हो त, तपाईँले कसरी त्यहाँ पुग्ने त, हो त्यो पुग्ने तरिका लेख्नुहोस्। अनि त्यो पुग्दाखेरि तपाईँ त्यो ठिक छ कि छैन, फेरि त्यो लजिकल छ कि छैन, अननेसेसरी लेखेर त भएन नि। अबको 15 वर्ष पछाडि म यहाँ पुग्छु, त्यहाँदेखि फेरि अननेसेसरी लेख्नु, एकदम तपाईँको लजिकल हुनुपर्छ, रियलिस्टिक हुनुपर्छ। अनि अर्को कुरा के हुन्छ, तपाईँको प्लानहरू लेख्नुपर्छ, यो यसरी पुग्न सक्छु, यसरी पुग्न सक्छु। अनि तपाईँको रिभ्यू पनि गर्नुपर्छ। तपाईँले 10 वर्ष पछाडि म चाहिँ एउटा के अरे यो बनिसकेको हुन्छ, अनि त्यहाँदेखि त्यतिखेर बिचमा फेरि नहुन पनि सक्छ नि त, किन भएन भनेर के रिभ्यू पनि गर्ने। त्यसकारण म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने भाइ बहिनीहरूले एउटा यो कुरा अहिले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। यु क्यान राइट युर गोल, क्या बिग गोल, एज आई अलरेडी मेन्सन द्याट आई थिङ्क इभन यु क्यान मेक अ गोल फर 10 years, 5 years, or even for a year, or for a month, or for a day, or for a week, whatever. हरेक कुराको एउटा गोल लेख्नुहोस्। अनि त्यो गोलको लागि के गर्ने, कसरी पुग्ने, अनि त्यो कसरी रिभ्यू गर्ने, फेरि त्यो भएन भने के गर्ने हो, यस्तो खालको तपाईँले एउटा तपाईँको लाइफमा एउटा डायरीमा आज लेखेर राख्नुहोस्। अबको 10 वर्ष तपाईँले फर्केर हेर्नुहोस् अनि आजको दिनलाई सम्झिनुहोस्। तपाईँले फेरि आजको यो 31 जुलाईलाई ब्याक गरेर हेर्नुहोस्। वाउ, मैले त्यतिखेर यो गोल बनाएको थिएँ, नाउ आई एम हियर। होइन यो एचिभ हुन सकेन, के भएर त्यो एचिभ गर्न सकेन त भन्ने कुरा तपाईँले एउटा रिफ्लेक्ट गर्नुपर्छ। त्यो भयो भने फेरि तपाईँले के गर्नुहुन्छ, त्यतिखेर फेरि अर्को गोल बनाउनुहोस्। त्यसले गर्दाखेरि तपाईँको गोल एकदम स्मार्ट हुनुपर्छ, स्पेसिफिक हुनुपर्छ, हुने खालको गोल बनाउनु पर्यो, मेजरेबल हुनु पर्यो। त्यो चाहिँ हो हुन्छ, त्यसलाई चाहिँ एउटा जज गर्न सक्ने, इभ्यालुएसन गर्न सक्ने हुनु पर्यो। अर्को एचिभेबल हुन्छ, एचिभ गर्न सक्ने, तपाईँको पैसाले भ्याउने, तपाईँको एबिलिटीले भ्याउने त्यो खालको हुनु पर्यो। अर्को रियलिस्टिक हुनु पर्यो, रियल हुनु पर्यो क्या। त्यो चाहिँ हावामा त्यो फ्यान्टासी, हाम्रो उमेर त फेरि यो फ्यान्टासी हो नि, पुरा दिवा सपना देख्ने, यस्तो गर्छु भने त्योभन्दा रियलिस्टिक बनाउनु पर्यो। कति बेला टाइम बाउन्ड, 5 वर्षभित्र, 1 वर्षभित्र, 3 वर्षभित्र, 10 वर्षभित्र एकदम क्लियर हुनु पर्यो क्या। त्यो भयो भने चाहिँ के हुन्छ, तपाईँको लाइफ सक्सेस हुन्छ। त्यसकारण अन्तिममा मैले एउटा एफिसी 4:23 र 24ले भन्छ, टु बी मेड न्यू इन द एटिट्युड अफ योर माइन्ड्स एन्ड टु पुट अन द न्यू सेल्फ एन्ड क्रिएटेड बी लाइक गड इन ट्रु एन्ड राइचियस एन्ड होलिनेस भन्छ। त्यही भएर तपाईँ र म चाहिँ एउटा के हो, हामी चाहिँ एउटा नयाँ गरी एटिट्युडमा, हाम्रो एउटा व्यवहारमा, अनि
अनि हामी चाहिँ आफै एउटा नयाँ एउटा क्रिएसन हो। परमेश्वरले यस्तो खालको एउटा सृष्टि हो जहाँ चाहिँ तपाईँ हामी यो धार्मिकतामा र पवित्रतामा हामी के गर्नुपर्छ, सधैँभरि हाम्रो उद्देश्य चाहिँ हुनुपर्छ। हामी चाहिँ नयाँ हो, नयाँ गरी जन्मेका हौँ, हामी नयाँ भएका मान्छे, परमेश्वरको हाम्रो एउटा सृष्टि हो। अनि हामी चाहिँ एउटा धार्मिकता र पवित्रीकरणमा जहिले पनि अगाडि बढ्नु, सत्यतामा हामी जहिले पनि अगाडि बढ्ने हुनुपर्छ। फाइनल्ली जति जेसुकै हामीले सेकुलरिजमको कुरा गरे पनि, जति शिक्षाको कुरा गरे पनि, जति करियरको कुरा गरे पनि, जति नाम दाम सबैको कुरा गरे पनि, अन्तिममा भनेको हामी यो कुरामा हाम्रो कनेक्सन विथ द गड। लाइफ त एक हिसाबले लामो छ। मैले यो कुरा गर्दाखेरि लाइफ लामो छ। मेरो यो अहिलेको त्यो सेसन हेर्ने हो भने ओहो के पो गर्नुपर्ने, तर परमेश्वरको वचन हेर्ने हो भने लाइफ इज अनसर्टेन। जीवन त अनिश्चित छ नि। कतिखेर यो फिजिकल लाइफको त अनसर्टेन छ नि। यो कोभिडले के भयो, कति मान्छे कतिखेर अहिले पानी खाँदा खाँदै एउटा मृत्युवरण गरिसकेको हुन्छ, टोइलेट जाँदा मृत्युवरण गरिसकेको हुन्छ, यात्रा गर्दा मृत्युवरण गरिसकेको हुन्छ। अहिले हामी यो बोल्दा बोल्दैन कति मान्छे, लाखौँ मान्छेले ज्यान गुमाइसकेको हुन्छ। भन्नुको मतलब अन्तिममा गएर चाहिँ हाउ इज यर कनेक्सन टु द गड, परमेश्वरसँग तपाईँको कनेक्सन कस्तो छ, त्यसले चाहिँ डिटरमाइन गर्छ। थ्याङ्क यू। मे गड ब्लेस यु।